गणेश सर नमस्कार। नमस्कार गणेश सर। नमस्ते नमस्ते। हुन्छ ठीक छ ठीक छ। यहाँ सम्पूर्णलाई नमस्कार। हामी लगभग निर्धारित समयभन्दा 1-2 मिनट तलमाथि भइसकेका छौँ। हामी 5 मिनट अगाडिकै समय लिएर यो इलाम चौतारीको भर्चुअल दोस्रो श्रृङ्खलामा अगाडि बढिसकेका छौँ र हामी लगभग 17 देखि 18 सहभागीहरू यो भर्चुअल चाहिँ एउटा छलफलमा डिस्कोर्समा सहभागी भइसकेका छौँ। यहाँनिर हामी इलामका विद्यार्थी नेतृत्वदेखि लिएर मरवा क्याम्पसलाई विगतदेखि वर्तमानसम्म माया गरेर यसलाई चाहिँ अगाडि बढाउनको लागि, यसलाई चाहिँ फलाउन फुलाउनका निमित्त तम्तवार व्यक्तित्वहरू माझ यो कार्यक्रमलाई अगाडि बढ्न लागिरहेका छौँ र अहिले विशेष गरेर हामी चाहिँ यहाँनिर अन्वेषी सुरेश पोर्तेल लगायत हामी यसलाई चाहिँ यहाँबाट होस्टिङ गरिरहेका छौँ भने काठमाडौँबाट यो भर्चुअल दुनियाँको सदुपयोग गर्दै आदरणीय डाक्टर दिलनाथ फुँयाल सरले मरवा क्याम्पसको साग कसरी बढाउन सकिन्छ भन्ने सन्दर्भमा आफ्नो कार्यपत्र प्रस्तुत गर्दै हुनुहुन्छ भने त्यसको साथसाथै यसको चाहिँ प्रमुख टिप्पणीकारको रूपमा चाहिँ आदरणीय वसन्त कुमार बस्नेतजी जो चाहिँ यस इलामको महेन्द्र रत्न बहुमुखी क्याम्पसको पूर्व विद्यार्थी पनि हुनुहुन्थ्यो। त्यस्तै गरेर अहिले चाहिँ वर्तमान चाहिँ एउटा राष्ट्रिय पत्रिका कान्तिपुर दैनिकसँगै जोडिएको नेपालको चाहिँ आदरणीय सम्पादक दाइ पनि हुनुहुन्छ। हाम्रो अहोभाग्य भनौँ, हाम्रै इलामको चाहिँ आदरणीय दाइ हुनुहुन्छ, उहाँले चाहिँ टिप्पणी गर्नुहुनेछ। सँगसँगै तपाईँ हामी जो यहाँनिर सहभागी छौँ, मरवा क्याम्पसलाई माया गर्छौँ, इलामलाई माया गर्छौँ, समग्र देशलाई माया गर्छौँ, तपाईँ हामीले पनि यो कार्यपत्रलाई एउटा चाहिँ मूर्त रूप दिनको लागि आफ्नो सुझाव सल्लाहलाई प्रस्तुत गर्नेछौँ भन्ने जमर्कोका साथ आज हामी यो इलाम चौतारीको यो भर्चुअल दोस्रो श्रृङ्खलालाई अगाडि बढाउन गइराखेका छौँ र म सर्वप्रथम यो चाहिँ प्रस्तुतिलाई अगाडि बढाउनको निमित्त म समयलाई थोरै पनि खेर नफालिकन आदरणीय दिलनाथ फुँयाल सरलाई अनुरोध गर्न चाहन्छु। सरको माइक चाहिँ अनम्युट गर्नुपर्छ। हजुर हजुर धन्यवाद ईश्वरी सर। समय के कति होला? आधी घण्टा जतिमा अलिक घटाएर सर 15 मिनटमा समराइज गरेर मुख्य मुख्य विषयहरूलाई चाहिँ राखिदिएर गरिदिनु भयो राम्रो, किनभने हामीसँग 40 मिनट त्यस पछाडि प्लस गर्दै यसलाई लानुपर्ने हुन्छ अनि हामीले सहभागीहरूको अनि टिप्पणीकारको पनि कुरा सुन्नुपर्ने हुन्छ। महत्त्वलाई हेर्दै हामी फेरि बढाउनु परेको खण्डमा हजुरलाई फेरि प्लस गर्ने नै छौँ सर। हाम्रो म्यानेजर चाहिँ हजुर हजुर यो थोरै नेट डाउन भयो। नमस्कार सबैजनालाई। हजुर नमस्कार। समय कति मिनट जति होला ईश्वरी सर? पूर्व जानकारी गराइसकेको छु सर। 15 मिनटमा सक्न पाए, अझै कममा सक्न पाए झनै राम्रो, त्यति भित्रमा सक्न पाए झनै राम्रो सर। आवश्यकता महसुस भए थप पनि हुनेछ सर। हस् हस् धन्यवाद। आदरणीय आयोजक, होस्ट र सबै साथीहरू, आज यहाँहरू समक्ष यो 2-4 कुरा इलाम क्याम्पसको महेन्द्र रत्न बहुमुखी क्याम्पस इलामको बारेमा राख्ने सुअवसर जुटाइदिनु भएकोमा म आयोजकप्रति धन्यवाद तथा आभार प्रकट गर्दछु र यो बेलामा म अलिकति 2टा कुरा स्मरण गर्ने अनुमति माग्दछु। सर्वप्रथम त इलाम चौतारी जुन हाम्रो गणेश खानिया सर इलाम जाँदाखेरि सुरु गर्नुभएको थियो, उहाँ जोइन हुनुभएको छैन क्यारे, उहाँको धेरै ठुलो चाहिँ यसमा लगाव झुकाव थियो। यसैको निरन्तरता आजसम्म पनि पाउँदा खुसी व्यक्त गर्दछु र यस अवस्थामा 2 जना अग्रज जसले यो धरतीबाट बिदा लिनुभयो, स्वर्गवासी भइसक्नुभयो, उहाँहरूको म हार्दिक स्मरण गर्दछु। एकजना हाम्रो सहकर्मी र हाम्रो अग्रज हुनुहुन्थ्यो दीपक पौडेल सर, र दीपक पौडेल सर र अर्को चाहिँ विद्यार्थी साथी हुनुहुन्थ्यो एलबी बनेम। पछिल्लो समयमा उहाँले यसको
क्याम्पसको संयोजकको रूपमा कोअर्डिनेसन गर्ने काम समेत गर्नुभयो। उहाँहरूलाई म यस अवसरमा हार्दिक स्मरण गर्न चाहन्छु। लगायत ईश्वरीजी, अन्वेशजी, सुरेशजी, टिप्पणीकार बसन्तजी लगायत प्रेमजी, दिपेन्द्र सर, धेरै साथीहरू हुनुहुन्छ। मैले नाम सबैको लिने एकमुष्ट रूपमा म सबै साथीहरूलाई नमस्ते गर्दै म चाहिँ मेरो प्रस्तुतिलाई अगाडि बढाउने अनुमति चाहन्छु। मेरो प्रस्तुति सकेसम्म म 15 देखि 20 मिनट लाग्ला। केही कुराहरूलाई म अलिकति अगाडि बढाउनु पर्ला। अब यसमा स्क्रिन शेयर हुँदैछ सर? भयो सर, भयो, भइरहेको छ सर। हजुर सर। हजुर, स्लाइड सो गरौँ। हजुर हस्। यो हजुर, यो मेरो प्रस्तुतिलाई मैले चाहिँ अहिलेसम्म मैले 22 वर्ष भएछ इलाम क्याम्पसमा अध्यापन गर्न थालेको। त्योभन्दा अगाडि विद्यार्थी र अभिभावकको रूपमा गरेर झन्डै 40 वर्ष जति यहाँ बिताइएछ। यही आधारमा मैले यो गरेको छु र यो मेरो प्रस्तुतिले कुनै म आबद्ध संस्थाको आधिकारिक भ्यू चाहिँ यो होइन। यो मेरो व्यक्तिगत अब्जर्भेसनमा आधारित छ। यही कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। र प्रस्तुतिकरणलाई मैले मुख्य गरी 4 भागमा बाँडेको छु। एउटा हाम्रो महेन्द्र रत्न बहुमुखी क्याम्पस इलामको संक्षिप्त परिचय छ र विगतका केही उपलब्धिहरू छन्। यसैमा टेकेर हामी अगाडि बढ्नुपर्ने हो। र क्याम्पस चाहिँ स्वायत्ततामा गइसकिसकेपछि यसको रणनीतिक योजना, एउटा रणनीतिक योजना पुरा भयो रे अर्को रणनीतिक आवधिक योजना लागू भएको अवस्था छ र क्याम्पसको अवसर, सम्भावना र चुनौतीहरू छ र अन्तिममा क्याम्पसको समस्या समाधान र क्याम्पसको साख निर्माण छ। अब सर्वप्रथम त क्याम्पसको यो स्थापना विकास हामी सबैले थाहा छ। यसमा एउटा नयाँ कुरा मात्र के हो भनेदेखि महेन्द्र रत्न बहुमुखी क्याम्पस इलाम 2017 सालमा स्थापना भयो र यो मेची अञ्चलको पहिलो शैक्षिक संस्था हो। योभन्दा महत्त्वपूर्ण कुरा के छ भने यो महेन्द्र रत्न बहुमुखी क्याम्पस इलाम त्रिवीका आङ्गिक क्याम्पसहरूमध्ये यो गुणस्तर सुनिश्चितता तथा प्रत्यायन, क्वालिटी चाहिँ एक्रिडिटेसन एन्ड एसेसमेन्ट एन्ड एक्रिडिटेसन प्राप्त गर्ने यो त्रिवीको सबभन्दा पहिलो आङ्गिक क्याम्पस पनि हो र यो स्वायत्ततामा गएको पहिलो आङ्गिक क्याम्पस हो। र यसमा सञ्चालित कार्यक्रमहरू जम्मा 4 वटा छन् संकाय र संस्थान गरेर। त्यसमा स्नातक र स्नातकोत्तर तहसम्म पढाइ हुन्छ। त्यसदेखि अहिले हेर्दाखेरि विद्यार्थीहरूको विवरण लगभग 2200 जति छन् अनि हाम्रो प्राध्यापकहरू 83 जना जति हुनुहुन्छ। मैले यो वेबसाइट क्याम्पसको वेबसाइटबाट लिएको छु। कर्मचारी विवरणमा हेर्दाखेरि करार र पूर्णकालीन गरेर 32 जना र क्याम्पसको भौतिक जमिन हेर्दा 183.33 रोपनी देखिन्छ। र यहाँ मुख्य कुरा के छ भने हाम्रो क्याम्पसको वित्तीय स्थिति हेर्दा विगत लामो समय लगभग 3 वर्ष अगाडिदेखि आधा जस्तो शिक्षक र आधा जस्तो कर्मचारीहरूको तलब चाहिँ त्रिवी केन्द्रीय कार्यालयबाट जाँदैन। आधा जस्तो कर्मचारी र आधा जस्तो प्राध्यापकहरूको तलब केन्द्रीय कार्यालयबाट जाँदैन। त्यो स्वायत्ततामा जाँदाखेरि जुन पैसा जम्मा भएको छ त्यही पैसाबाट अहिलेसम्म तलब आइरहेको स्थिति त्यहाँ छ। र हाम्रो भौतिक सम्पत्ति सम्बन्धी विवरणहरू छन्। विशेष गरी यो चाहिँ हाम्रोमा के छ भन्ने कुराहरू यहाँ मैले राख्न खोजेको छु। र अन्य पूर्वाधार हेर्दाखेरि हाम्रो नयाँ एउटा पुस्तकालय, फर्निचर, खानेपानी छ। अब खानेपानी यो माछापुच्छ्रे ब्याङ्कको सहयोगमा भर्खरै क्याम्पसभित्र विद्यार्थीहरूका लागि समेत उपलब्ध छ भने विशेष गरी प्राध्यापकहरू र अरूका लागि चाहिँ खानेपानीको त्यति सुविधा छैन। विद्युत र सञ्चार छ। त्यसपछि छात्रावासको सुविधा, महिला र पुरुष दुईटै छात्रावास छ। खेल मैदान, खुल्ला मञ्च, सडक पहुँच आदि कुराहरू छन्। र शैक्षिक कार्यक्रम र व्यवस्थापनलाई हेर्दाखेरि विद्यार्थी प्रवाह र संरचना 2/3 जति गर्ल्स छन् भने 1/3 जति बोइज छन्। त्यस्तै गरी यहाँ शिक्षण विधिहरू सामान्यतया हामीले परम्परागत शिक्षण विधिका साथसाथै आधुनिक हामी यी सामग्रीहरू प्रयोग गरेर समेत शैक्षिक शिक्षण सिकाइ क्रियाकलापहरू गरिरहेका छौँ। र हाम्रो शिक्षक विद्यार्थी अनुपात लगभग 26 विद्यार्थी बराबर 1 रहेको छ। यो अलिकति पुरानो तथ्याङ्क हो। अब यस्तै हाम्रा विद्यार्थीहरूले प्रयोगात्मक परियोजना कार्यहरू पनि गर्नुहुन्छ, अनुसन्धान कार्य गर्नुहुन्छ। र हाम्रो परीक्षा र मूल्याङ्कन प्रणाली स्वायत्ततामा गइसकेपछि अन्तिम वार्षिक परीक्षादेखि बाहेक पनि बीचबीचमा परीक्षाहरू हुने गर्छन्।
र हाम्रो संस्थागत विकासलाई हेर्दाखेरि अघिकोदेखि मैले जोडेर ल्याएँ। हाम्रो प्रथम रणनीतिक योजना 2010-14 अथवा 66बाट त्यो 71 मा सकियो। 71 मा सकिसकेपछि अहिले फेरि यो चाहिँ 74बाट 75बाट छ यो 80 सम्मको 75-80 सम्मको 5 वर्षीय रणनीतिक योजना तर्जुमा भइवरी लागू भइसकेको अवस्था छ। क्याम्पसमा क्याम्पस कार्यकारी समिति र क्याम्पस सञ्चालक समिति गठन छ र यो चाहिँ शैक्षिक गुणस्तर अथवा क्वालिटी एक्रिडिटेसन भएको क्याम्पस भएको नाताले महेन्द्ररत्न बहुमुखी क्याम्पस इलामले नेपालका आङ्गिक क्याम्पसहरूमा लगातार 72 र 73 सालमा उत्कृष्ट क्याम्पसको रूपमा फर्स्ट गरेर पुरस्कार र प्रमाणपत्र पाइसकेको अवस्था छ। अहिले पनि यो क्वालिटी एस्युरेन्स एन्ड एक्रिडिटेसनको प्रक्रियालाई अगाडि बढाउन खोजिएको छ, तर यो चाहिँ स्थगित छ। अबको 52 दिन पछाडि यो चाहिँ हामी बीचबाट बिदा भएर जाँदैछ। त्यस्तै गरी पहिले भन्दा शैक्षिक विभागहरूको संख्या अहिले बढेको छ र सबै शैक्षिक विभागमा विभागीय प्रमुख र विभागीय सचिवलाई केही इन्सेन्टिभ दिएर काममा लगाइएको व्यवस्था छ र प्रत्येक विभागहरूले आफूले गर्ने केही कार्यक्रमहरूका लागि चाहिँ बजेटहरू पनि पाउने गर्दछन् र महेन्द्ररत्न बहुमुखी क्याम्पस इलामको चाहिँ एल्युमनाई एसोसिएसन गठन भएको छ, तर त्यो अहिले अलिकति निष्क्रिय अवस्थामा छ। त्यस्तै प्राध्यापक कर्मचारी विद्यार्थीहरूका सङ्घ सङ्गठनहरू आदि छन्, ती केही क्रियाशील छन् भने केही चाहिँ सुस्त अवस्थामा छन्। र क्याम्पसमा पछिल्लो समयमा आएर अनुसन्धानमा पनि अलिकति लाग्न खोजिएको अवस्था देखिन्छ। अनुसन्धान अभिलेखीकरण अनुसन्धानको लागि चाहिँ क्याम्पस अनुसन्धान एकाइ गठन भएको छ, निर्देशिका तयार भएर त्यसबाट मिनी रिसर्चहरू गराउने र जर्नल प्रकाशनको काम भएको छ। त्यस्तै गरी प्राध्यापक सङ्घबाट पनि समय समयमा जर्नल भनौँ मुखपत्रको रूपमा प्रकाशित गर्ने, क्याम्पसको प्रतिवेदन प्रकाशित गर्ने र सँगसँगै विभागहरूबाट समेत जर्नल प्रकाशनको चाहिँ एउटा छ। यो त्रिभुवन विश्वविद्यालयका अरू आङ्गिक क्याम्पसहरूको लागि समेत यो एउटा आधार उहाँहरूको लागि पनि यसलाई चाहिँ एउटा आधारको रूपमा हेर्न सकिन्छ। र क्याम्पसको वेबसाइट पनि छ र वार्षिक कार्यतालिका यो क्यालेन्डरको रूपमा प्रकाशित हुने चलन थियो। त्यस्तै गरी अतिरिक्त क्रियाकलाप, विद्यार्थी कल्याण आदिका कुराहरू छन्, जसमा पिछडी पारिएका वर्गका लागि विशेष चाहिँ सुविधाहरू, निःशुल्क वृत्तिको व्यवस्था गरिएको छ। र यो बिचमा विशेष गरी हाम्रो क्याम्पस क्युएमा गइसकेपछि बिचमा पियर रिभ्यू टिम पिआरटी आयो र पिआरटी को सुझाव भन्दा पछाडि यी कामहरू गरिए। क्यालेन्डरलाई चाहिँ निर्माण गरियो, छुट्टा छुट्टै विभाग स्थापना भए, परीक्षा इत्यादि कामहरू भए, गोष्ठी सेमिनारहरू भए, आन्तरिक रूपमा चाहिँ श्रव्य दृश्य सामग्रीको प्रयोगद्वारा कक्षा सञ्चालन, सरकारवालाहरूसँग समन्वय गर्ने, जर्नल प्रकाशन, सेमिनार गोष्ठीको आयोजना, प्र्याक्टिकल फिल्डमा जाने, ई लाइब्रेरीको व्यवस्था प्रत्येक शाखा भनेको विभाग र शाखाहरूमा इन्टरनेटको सुविधा, मोटर पार्किङ, प्राध्यापक आवास गृहको मर्मत सम्मार गरिएको अवस्था छ। त्यस्तै विभागहरूमा मिनी लाइब्रेरी छ र बाहिरका सरकारवालाहरूसँग केही सहकार्य छ। अहिले बिएससी हर्टिकल्चरका विद्यार्थीहरू प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रममा संलग्न भएर उहाँहरू 8औं सेमिस्टरमा जानुहुन्छ र पछिल्लो समयमा आएर माछापुच्छ्रे ब्याङ्कको सहयोगमा क्याम्पस हाताभित्र शुद्ध पिउने पानीको व्यवस्था छ भने विशेष गरी हर्टिकल्चर विद्यार्थीहरूले परामर्श सेवा पनि दिए आउनुभएको छ। स्थानीय तहहरूमा गएर उहाँहरूले एप्रेन्टिससिपको रूपमा चाहिँ अभ्यासार्थीको रूपमा काम गरिराख्नु भएको छ। र पछिल्लो समयमा जति बेला क्याम्पस स्वायत्ततामा गयो त्यसभन्दा पछाडि मानव संसाधनमा नै केही वृद्धि भएको छ। उच्च अध्ययन गर्ने प्राध्यापकहरूको सङ्ख्या बढेको छ। विषयगत ओरिएन्टेसन प्रबुद्धीकरण गर्ने कार्यक्रमहरू आएका छन् र वार्षिक रूपमा अनुसन्धान विधि सम्बन्धी तालिम अथवा पाठ्यक्रम सम्बन्धी तालिमहरू हामी गराउँदछौँ भने सूचना प्रविधि आदिबारे पनि केही ऋण सुविधा सहित गरेर कर्मचारी र प्राध्यापकहरूलाई यसमा चाहिँ अभ्यस्त बनाउने प्रयास गरिएको छ र राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका सेमिनारहरूमा प्राध्यापकहरूले सहभागिता जनाइ आउनु भएको पनि छ। र क्याम्पससँग सम्बन्धित केही कानुनहरू छन्, यो कुराहरू हामी सबै विदित छौँ, यसमा म जान चाहिनँ। मुख्य कुरा यो छ, हामी 2066 सालको माघमा क्याम्पस स्वायत्ततामा गइसकेपछि यसले गुणस्तरीय र अनुसन्धानमुखी शिक्षा प्रदान गर्ने उद्देश्य राखेको थियो। यो उद्देश्यमा हामी के कति सफल हुन सकेका छौँ यसमा यहाँहरू सबैले मूल्याङ्कन गर्नुपर्ने कुरा हो भने यो
स्वायत्तता सम्बन्धी नियम 2062 को उद्देश्यले नि के भन्छ भने सबै विद्यार्थीहरूलाई र विशेष गरी सक्षम विद्यार्थीहरूका लागि अधिकतम भर्नाको अवसर प्रदान गर्ने उद्देश्य राखेको छ। त्यस्तै गरी नयाँ प्रविधिबाट चाहिँ प्रयोगबाट विद्यार्थीहरूलाई पठन पाठन गर्ने व्यावहारिक सिप दिने जीवन उपयोगी शिक्षा प्रदान गर्ने यो लक्ष्य चाहिँ राखेको छ। तर अन्तमा सबभन्दा प्रमुख कुरा यो छ कि निर्णय प्रक्रियामा सरकारवालाहरू जो समाजमा रहनु भएको हाम्रो सरकारवालाहरू, विद्यार्थी, प्राध्यापक, शिक्षक, कर्मचारी, सबै शिक्षक र प्राध्यापक एउटै हो, कर्मचारीहरू सबैलाई प्रतिनिधित्व चाहिँ गराउने क्याम्पसको व्यवस्थापनमा र क्याम्पसलाई आर्थिक, शैक्षिक र प्रशासनिक कार्यमा स्वावलम्बी बनाउने यसको उद्देश्य राखिएको छ। र यही उद्देश्य अनुसार हामीले एउटा रणनीतिक योजना पुरा भएर अर्को रणनीतिक योजना पनि हामी परिकल्पना यो छ, ध्येय यो छ, लक्ष्य यो छ, अवसर र सम्भावनाहरू यसरी गरिएका छन्। र हामीले पहिलो पञ्चवर्षीय योजना अथवा रणनीतिक योजना सक्दाखेरि हामीले यी सम्झौता, यी चुनौती र समस्याहरूको महसुस गरेका थियौँ। एउटा स्वायत्तता भनिए पनि प्राज्ञिक स्वायत्तता कमी थियो, बजारमुखी विषयहरूको पहिचान गरेर कार्यक्रम सञ्चालन गर्न नसकिएको अवस्था थियो, साबिकका विषयहरूमा उत्पादित जनशक्ति खपत गर्न यी समस्या थियो र हामीले चाहिँ डिम्ड युनिभर्सिटी बनाउने भनेर पहिलो पञ्चवर्षीय रणनीतिक योजनामा राखे पनि डिम्ड युनिभर्सिटी बनाउन सकिएको अवस्था थिएन भने अघि भने जस्तै विगतदेखि नै 47 जना कर्मचारी, 47 जना प्राध्यापक र 23 जना कर्मचारीको मात्रै तलब भत्ता त्रिभुवन विश्वविद्यालयले बेहोर्ने गरेको हुँदाखेरि यदि यसमा चाहिँ आर्थिक रूपले निकट भविष्यमा सङ्कट हुने अवस्थामा आएको छ। अब म मुख्य कुरामा लागिरहेको छु। विगत 2 वर्षभन्दा अगाडिदेखि क्याम्पस एउटा विशेष परिस्थितिबाट गुज्रिरहेको कुरा यहाँहरू सामु विदिँदैछ। त्यसैले पनि शीर्षक नै आज चाहिँ यो क्याम्पसको साखलाई बढाउने के गर्नु पर्ला, अर्थात् क्याम्पसको साख घट्दो अवस्थामा गयो, त्यसैले यसको साखलाई बढाउने के गर्नु पर्ला भन्ने कुरामा मैले केही समस्याहरू राख्दछु र यो समस्याहरूमा प्रवेश गरिसकेपछि पक्कै पनि समाधानको उपायतिर लागिनेछ भन्ने म अनुरोध गर्दछु। विक्रम सम्वत 2074 को कार्तिक दोस्रो साता क्याम्पसको नयाँ शैक्षिक तथा प्रशासनिक आर्थिक नेतृत्वका रूपमा वर्तमान क्याम्पस प्रमुख आउनुभएको र केही पछिदेखि लगातार विभिन्न समस्याहरू सिर्जना भए र ती समस्याहरू चाहिँ क्युमुलेटिभ रूपमा, सञ्चय भनेको क्युमुलेटिभ रूपमा ती बढ्दै गएका छन् र यिनीहरू बहुआयामिक पनि हुँदै गएका छन् र विकराल हुँदै गएका छन् र अहिले यो चाहिँ एउटा समस्या कसरी समाधान गर्ने, कहाँबाट थाल्ने भन्ने जस्तोमा छ। जस्तै यहाँनिर मुख्य कुरा हामीले रणनीतिक योजनामा नै उल्लेख गरेको कुरा कि नयाँ तथा प्राविधिक विषयहरू थप गर्नुपर्छ, जस्तै BBA थप गर्ने, यो कुनै ठुलो आर्थिक व्यवहार पनि पर्दैन। त्यस्तै BSc, अब हर्टिकल्चर विषयको के कस्तो अवस्था त्यो कठिन छ। अहिले पनि विद्यार्थीहरू जम्मा 8 जना मात्रै सम्पर्कमा आएका छन्। 50 जनाको कोटामा 18 जना चाहिँ गत वर्ष भर्ना भएका थिए। त्यसले गर्दाखेरि BBA, BSc, AG चाहिँ सञ्चालन गर्नुपर्छ भनेर यसबारेमा रणनीतिक योजनामा चाहिँ त्यो उल्लेख भएको, त्यसमा अहिले लाग्न सकेको अवस्था देखिँदैन। त्यस्तै गरी क्याम्पसको पठन पाठन प्रशासनिक कार्यहरूलाई चुस्त दुरुस्त बनाइएको छैन। यहाँ हामीले केही बाहिर सार्वजनिक मिडियाहरूमा पनि सुन्छौँ कि क्याम्पसको प्रशासनिक कुराहरू अहिले अस्तव्यस्त भएको अवस्था छ र समाज र क्याम्पस बीचको सम्बन्धलाई बलियो बनाउने कुरा छैन। विशेष गरी क्याम्पसको सञ्चालक समितिमा समाजका प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको सरसल्लाह, सुझाव, सहयोगलाई क्याम्पसको उन्नति, प्रगति र विकासका लागि एड्रेस गरेको अहिले पाइँदैन। प्राध्यापक र कर्मचारीहरूलाई हजुर प्राध्यापक कर्मचारीहरूले अभिप्रेरणा दिनुभन्दा पनि डिस्करेज गर्ने गरिएको छ र विद्यार्थीहरूलाई क्याम्पसको विकासमा सहभागिता गर्ने भन्दा पनि विद्यार्थीहरूलाई विशेष गरी अलिकति डिस्करेज गर्ने गरेको यहाँ पाइन्छ। त्यस्तै गरी हजुर त्यस्तै गरी अब हाम्रो क्याम्पस प्रमुख चाहिँ विद्यार्थीहरूले अलिकति तालाबन्दी गर्ने अवस्था भएपछि इलाम क्याम्पसको इतिहासमा एकैपल्ट 43 दिनसम्म व्यक्तिगत हिसाबले काठमाडौँमा बसेर उहाँ चाहिँ काज सुविधा लिनुभयो र स्नातकोत्तर तहका कार्यक्रमहरूको अहिलेसम्म रुटिन बन्न सक्ने अवस्था छैन र त्यसको सञ्चालनमा पनि कमी छ। त्यस्तै गरी
अब विद्यार्थी र कर्मचारीहरूले माग राख्दाखेरि चाहिँ त्यसलाई सम्बोधन नगर्ने बरु कर्मचारीहरूलाई अपमान गर्ने भनेर कर्मचारीहरूले विज्ञप्ति निकाल्नु भएको अवस्था छ। त्यस्तै गरी शैक्षिक र प्रशासनिक संयन्त्रलाई चुस्त दुरुस्त ढङ्गले राखिएको छैन। अहिलेसम्म त्यहाँ चाहिँ सहायक क्याम्पसशिपहरू खाली नै हुन्छ, पद खाली छ, तर त्यसलाई नियुक्ति गर्न सकिएको अवस्था छैन। र अध्ययन अध्यापन विकास निर्माणमा आन्तरिक र बाह्य सहजीकरण गरिएको छैन। क्यान्टिन बनिएको निकै लामो समय भयो, त्यसमा सञ्चालन गर्न सकिएको छैन। र प्राध्यापक र कर्मचारीहरूका सङ्घ सङ्गठनहरूले राखेको कुरालाई सुनवाई गरिएको छैन। र यो अर्को महत्त्वपूर्ण कुरा के छ भने अबको 52 दिन पछाडि क्याम्पसले पाएको जुन क्युए हो त्यो क्युए को अवधि सकिँदैछ। सकिएपछि हामीले जुन राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको गुणस्तर प्रमाणीकरण पाएका छौँ त्यो चाहिँ हाम्रो हटेर जाँदैछ। र सबभन्दा क्याम्पसको साख चाहिँ यही बेलामा सबभन्दा गएको अवस्था चाहिँ देखिन्छ। त्यस्तै गरी नयाँ क्याम्पस प्रमुख आउनु भएपछि अहिलेसम्म कुनै पनि बैठक भेला छलफल अन्तर्क्रिया प्राध्यापकहरूमा गरिएको हामीले थाहा पाएका छैनौँ। र यहाँका प्राध्यापक कर्मचारीको बारेमा बाहिर अलिकति नकारात्मक सन्देश गएको छ। र हाम्रो क्याम्पस सुसञ्चालन समितिमा प्रदेश र स्थानीय तहका जिम्मेवार चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूसँग सम्बन्ध सहकार्य गर्न सकेको अवस्था देखिएको छैन। मासिक तलब भुक्तानीमा समेत समस्या छ। टागीको उन्नयनमा ध्यान दिन सकिएको छैन। क्यालेन्डर कहिलेकाहीँ प्रकाशन चाहिँ एकदम ढिलो गरेर गर्ने र यो क्यालेन्डरको पालना गरिएको छैन। र हाम्रो चालु रणनीतिक योजना जुन हाम्रो मूल मन्त्र पनि हो त्यसलाई आवधिक समीक्षा गरिएको छैन। क्याम्पसका सरकारवालाहरू बिचमा सम्बन्ध राखिने, सम्पर्क र अन्तर्क्रिया गर्ने गरिएको छैन। र विशेष गरी जस्तो एल्मुनाई एसोसिएसन छ भन्ने छ, तर त्यसको आवधिक नवीकरण, त्यसको सञ्चालन यो गर्ने गरेको पाइँदैन। यस्तै यससँग सम्बन्धित अन्य संरचना पनि छन्, सेलहरू छन्, ती सेलहरू चलेको छैन। र मुख्य गरी के हो भने हाम्रो स्वायत्तता सम्बन्धी नियम 2062 को मूल्य मान्यता अनुरूप छैन। र यहाँ भर्खरै मात्रै यो पुस 7 गतेको एउटा चिठी आएको भन्ने कुरा क्याम्पसमा सुनिएको छ। र त्यो चिठीमा चाहिँ क्याम्पस प्रमुख 43 दिनसम्म काठमाडौँमा बस्नु भएर उहाँले चाहिँ सेवा सुविधा प्राप्त गर्नुभएको छ। यो चाहिँ सुशासनको दृष्टिले हेर्दाखेरि यहाँहरू सबैले यो अनुभव गर्ने नै कुरा हो। त्यस्तै गरी अहिलेको सन्दर्भमा सरकारले कोभिड-19 सँग भिड्नको लागि चाहिँ यो सकेसम्म खर्चको मितव्ययिता गर्ने भन्ने सम्बन्धमा एकजना फर्स्ट क्लास लेभलको अफिसर काठमाडौँमा 43 दिन बस्दा के कति खर्च हुन्छ त्यो आकलन गर्न नै सकिन्छ। त्यस्तै गरी यो अफिसियल वेबसाइटलाई आवधिक रूपले अपडेट गरिएको छैन। व्यक्तिगत फेसबुक पेजबाट चाहिँ केही सूचनाहरू गरिएको छ भन्ने सुनिन्छ। यही कुरा चाहिँ हाम्रो क्याम्पसको हिउँदे विधाबारे पनि अन्योलता यसैले छायो। अफिसियल फेसबुक पेज भन्दा पनि व्यक्तिगत फेसबुक पेजबाट चाहिँ सूचना सञ्चार गर्ने गरिएको कुरा पाइन्छ। र क्याम्पसको वेबसाइट यहाँहरूले पनि हेर्दा देख्नुहुन्छ, केही व्यक्तिहरू रिटायर भएर गइसक्नुभयो, केही सहायक क्याम्पसशिपरले छोडेको 6 महिना भइसक्यो, तर उहाँहरूको पनि नाम नामावली फोटोसहित त्यहाँ राखिएको छ। त्यस्तै गरी नागरिक बडापत्र सिटिजन चार्टरको चाहिँ त्यहाँ चाहिँ सञ्चालन भएको पाइँदैन, जसले गर्दा विद्यार्थीहरू पनि अन्यलमा छन्। र गत जाटोको सेराफेरोबाट स्नातकोत्तर तहका कक्षाहरू चाहिँ सञ्चालन हुनुपर्नेमा आजको मितिसम्म पनि रुटिन कुनै पनि स्नातकोत्तर तहका रुटिन तयारी भएको छैनन्। केही विषयको भर्खर निर्णय हुँदैछन्, त्यही पनि रुटिन बनिएको अवस्था छैन। क्याम्पसमा अहिले गोडमेल र सरसफाइको स्थिति राम्रो छैन भन्ने साथीहरूले भन्नुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा के भने यो कुडुले र करफोकमा भएका संरचना र त्यहाँ भएका फलफुल चियाका बुट्टाहरूको रेखदेख गर्ने कुरा भएको छैन। अब क्याम्पस प्रमुखज्यूले चाहिँ उहाँसँग गाडी पनि छ, अहिले पासको पनि अवस्था छ। त्यो पास लिएर गएर त्यसको चाहिँ यसो रेखदेख गर्ने र त्यसको चाहिँ हेरविचार गर्ने कुरा अहिले छैन भन्ने छ। र क्याम्पसलाई चाहिँ विशेष गरी हर्टिकल्चरको यो डिम्ड युनिभर्सिटी बनाउने भनेर प्रस्थान बिन्दु चाहिँ कुरा गरिएको थियो, त्यसमा अहिले चर्चा नै हराएको छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने विश्वविद्यालय अनुदान आयोगले, यहाँहरू सबैले थाहा छ त, कमर्स बिल्डिङको माथि सिरानमा चाहिँ ठाउँको व्यवस्था गर्ने, उसले ल्याब बनाउनको लागि, प्रयोगशाला बनाउनको लागि 2 करोड रुपियाँ तुरुन्त दिने भनेको थियो। त्यो लिने र त्यहाँ ल्याब बनाउने कुरा गरिएन। त्यस्तै उच्च शिक्षा परियोजनाले पनि म्याचिङ ग्रान्ट्स भनेर लगभग त्यति बेला 3 करोड रुपियाँ जति चाहिँ उसले दिने, यताबाट म्याचिङ ग्रान्ट्समा पैसा लगाउनु पर्ने भन्ने कुरा थियो, त्यो अहिलेसम्म गरेको चाहिँ पाइँदैन। त्यस्तै गरी यो बिएससी बागबानी जुन नेपालको र इलामको गहना थियो, त्यहाँ चाहिँ पहिले 30 जना विद्यार्थी भर्ना कोटा हुँदाखेरि त्यहाँ
पुरै विद्यार्थी हुन्थे भने अहिले 50 जना बढाएर कोटा पुर्याउँदा गत सेमिस्टरमा 18 जना भए, अहिले आएर 8 जना सम्पर्कमा छन्। यो विषय चाहिँ धराशायी हुने स्थितिमा पुगेको छ, जसले गर्दा क्याम्पसलाई ठुलो आर्थिक बर्डन पनि हुन्छ। र लामो समयदेखि अहिलेको क्याम्पस प्रमुखज्यू आउनु भए पछाडि नै क्याम्पस सञ्चालक समितिका धेरै पदहरू खाली छन्। स्वयं उहाँ नै क्याम्पसको सञ्चालक समितिको सदस्य हुनुहुन्थ्यो, उहाँ लगायतका धेरै पदहरू खाली छन्। त्यस्तै क्याम्पसको कार्यकारी समितिका पनि पदहरू खाली छन् र यो क्याम्पस सञ्चालक समिति, कार्य समिति र क्याम्पसका पदाधिकारीहरू बीचको अन्तर सम्बन्ध पछिल्लो समयमा गएर अलिकति कमजोर भएको कुरा तपाईँ हामी सबैले देखे सुनेकै कुरा हो। सहायक क्याम्पस प्रमुख र विभागीय प्रमुखहरू समेत अहिलेसम्म चाहिँ नियुक्ति गर्न नसकिएको अवस्था छ र वर्तमान समयमा पठन पाठन र कक्षा सञ्चालन समेत अन्योलमा परेको छ। यो चाहिँ देशभरिकै अवस्था हो। त्यसमा क्याम्पस मात्रै भन्दा पनि क्याम्पसले केही प्रयास गर्दै गरेको भन्ने सुन्नमा आएको छ। त्यसलाई अब आधिकारिक रूपमा आउला, त्यसैले गर्दाखेरि यो कुराहरू छ। र अन्तमा मैले एउटा निष्कर्षको रूपमा के भनेको छु भने क्याम्पसको शाख अभिवृद्धि गर्ने बारे माथिका बुदाहरूमा भएका काम कुरा व्यवहारले क्याम्पसको आर्थिक, शैक्षिक तथा प्रशासनिक अवस्था, क्याम्पसको उन्नति प्रगति, यसलाई समाजले हेर्ने दृष्टिकोण, द्रुत गतिमा ओह्रालो लागिरहेको यथार्थ हामी माझ छ। यसलाई चाँडो समाधान गरी टुङ्ग्याउनुपर्छ। यसमा सबै सरकारवालाहरूले चाहिँ लाग्नुपर्ने र तत्त क्षेत्रमा तुरुन्तै सकारात्मक हस्तक्षेप अथवा इन्टरभेन्सन गरेर क्याम्पस सुधार कार्यमा लाग्दा मात्रै क्याम्पसको शाखलाई अभिवृद्धि गर्न सकिन्छ। र यही छोटो कुराहरू राख्दै म यहाँहरूले भरे अन्तमा केही जिज्ञासा रहेछ र मैले बोल्नुपर्ने अवस्था आएछ भने म फेरि बोल्ने अनुमति माग्दै मेरो प्रस्तुतिलाई यही टुङ्ग्याउने अनुमति चाहन्छु। हवस्, धन्यवाद, नमस्कार। धन्यवाद हाम्रो आदरणीय डाक्टर दिलनाथ भुइयाल सर, जो मरवा क्याम्पस इलामको प्राध्यापक पनि हुनुहुन्छ र यसै क्याम्पसबाट उहाँले भने अनुरूपको सुविधा बापत उहाँले चाहिँ सायदै डाक्टर उपाधिको लागि पनि आफ्नो मेहनत, अथाह मेहनतको साथ यो ठाउँमा आइपुग्नु भएको छ। हाम्रो आदरणीय गुरु पनि हुनुहुन्छ। अब हामीसँग समय चाहिँ हाम्रो थोरै छ। बिचमा यदि समस्या केही भयो भने यहाँहरूलाई इलाम चौतारीको ग्रुप र पेज लाइक गरेर त्यसमा जोडिएर नयाँ आइडी आएर त्यो आइडीमा चाहिँ जोइन भइदिनको लागि अनुरोध गर्न चाहन्छु। हामीले वेट गरिरहेको छौँ, यदि हामीलाई अप्सन आयो भने हामी त्यहाँ पनि जोडिनेछौँ। र यो सँगै अब यो चाहिँ कार्यपत्र, यो चाहिँ मरवा क्याम्पसको शाख कसरी बढाउन सकिन्छ भन्ने यो हाम्रो कार्यपत्र जुन डाक्टर दिलनाथ भुइयाल सरले प्रस्तुत गर्नुभएको छ, यसमाथि आफ्नो टिप्पणी राखिदिनको लागि म आदरणीय दाई श्रद्धेय अग्रज वसन्त कुमार बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हुन्छ, सुनिएछ नि होइन? सुनिएको छैन त? यो बिचको स्लाइड हटाइदियो भने स्लाइड हटाइदिनु भयो। यो स्लाइड हटाउँदा स्टप शेयर गरेँ मैले। हो, यसो भएपछि सबैलाई यहाँ हेर्न पाइयो यति मुद्दामा होइन त? ल, सबैलाई म फेरि नमस्कार। यहाँ दिलनाथ सरले धेरै महत्त्वपूर्ण कुराहरू राख्नुभयो र खास गरी उहाँले पछिल्लो दुईटा भागमा क्याम्पसको 2 वर्षदेखि यता क्याम्पसले भोगिरहेको समस्या जुन चिरफार गर्नुभयो त्यो नै आजको रियालिटी हो। सायद आफ्नो प्राज्ञिक ओहदाले होला उहाँले राजनीतिक हस्तक्षेपको पाटोलाई चाहिँ उहाँले धेरै कोट्याउनु भएन, तर एउटा शब्दबाट अन्दाज गर्न सकिन्थ्यो कि उहाँले भन्नुभयो क्याम्पस स्वायत्ततामा गयो भन्ने कुरा त हामीले त्यो तथ्य हामी सबैलाई थाहा छ। सबैभन्दा रमाइलो कुरा चाहिँ के थियो भने क्याम्पस चाहिँ स्वायत्ततामा गयो, अनि चाहिँ अहिलेको सीमितता सीमा के हो भन्दाखेरि 1 नम्बरमै उहाँले प्राज्ञिक स्वायत्तताको अभाव लेख्नु भएको थियो क्या। अब यसबाट हामीले अर्थ लाउनु पर्ने हुन्छ, क्याम्पस स्वायत्ततामा गयो र प्राज्ञिक स्वायत्तताको चाहिँ अभाव छ र यसलाई हामीले बिट्विन द लाइन बुझ्ने कुरा पनि यही हो। र मलाई लाग्छ आज इलाम चौतारीले यसरी एकदमै इलाम चौतारीले जुन एउटा चिन्ता व्यक्त गर्दै यो विषयमा छलफल गर्नुपर्ने ठान्यो, यसले नै देखाउँछ कि यो वास्तवमा स्थिति चाहिँ त्यो QAA हामीले जति पाए पनि त्यसको एक्सपायरी डेट जे जति भए पनि स्थिति चाहिँ वर्स्ट केस सिनारियो छ। त्यसैले यसलाई चाहिँ बेसार पानी खुवाएको भरमा यो चाहिँ यो समस्या समाधान गर्न सकिँदैन भन्ने चाहिँ सायद मैले त्यहाँबाट त्यो निष्कर्ष मैले त्यो निकालेँ होइन। अब दिलनाथ सरले वास्तवमै हामीले त्यहाँ विद्यार्थी भएर पढ्दाखेरि पनि उहाँ त्यहीँ प्राध्यापन गराउनुहुन्थ्यो।
प्रेम दाईहरू पहिला त्यहीँ पढेर आज अब एउटा त्यसको एकदमै गनै चुनिएको प्राज्ञिक व्यक्तित्व भएर स्थापित भइसक्नु भएको छ होइन। प्रेम दाईसँग त यहाँ काठमाडौँमा हामी रेगुलर भेटघाट गर्ने, इन्टरेक्सन गर्ने, इलाम क्याम्पसको चिन्ता गर्ने, हाम्रो भेगको चिन्ता गर्ने, आउँदै गरेको नयाँ पुस्ताको चिन्ता गर्ने, के गर्न सकिन्छ हाम्रो समाज को हामी गरिबस्छौँ। र अघिल्लो पल्टको इलाम चौतारीको यो इलाम चौतारी रिभिजिटेड भनौँ न, पछि यो रियुनियन भएको इलाम चौतारीमा कहीँ इको आइरहेको जस्तो लाग्यो है। के अरे यो चाहिँ रिभिजिट भएको इलाम चौतारीमा हामीले अस्तिको पल्ट नि हामीले कुरा गरेका थियौँ। साथीले फोनमा कुरा गर्दाखेरि चाहिँ यता म्युट गरेर गरिदिनुहोस् न ल। होस्टले म्युट गर्न मिल्छ नि, सबैलाई गरौँ न। होस्टले म्युट यहाँ अलिकति डिस्टर्ब भयो कि, त्यसले गर्दाखेरि म भन्दै थिएँ कि तपाईँको आजको दिनमा इलाम क्याम्पसको चिन्ता गर्ने भनेको चाहिँ हाम्रो देशको जति पनि सार्वजनिक शिक्षण संस्थाहरू छन् तिनीहरूको बारेमा पनि प्रतिनिधि चिन्ता गर्ने जस्तो हो। इलाम क्याम्पसको बारेमा अघि दिलनाथ सरले जुन समस्याहरू बताउनु भयो लगभग त्यो 20-19 होला, तर अरू क्याम्पसहरूले भोगिरहेको समस्याहरू चाहे त्यो महाकालीको कुनै क्याम्पसको कुरा होस् या काठमाडौँको कुनै क्याम्पसको या तराईको कुनै एउटा क्याम्पसको कुरा होस्, लगभग यस्तै समस्याहरू छन्। र यसको कारण के होला भन्दाखेरि हामीले धेरैपल्ट सुनिसक्यौँ कि विश्वविद्यालय भनेको दलहरूको भर्ती केन्द्र भयो, दलहरूको चाहिँ सेना खडा गर्ने ठाउँ हो भन्नुहुन्छ चैतन्य मिश्रले होइन। यो चाहिँ सेना खडा गर्ने चाहिँ थलो भयो विश्वविद्यालय भनेर भन्नुहुन्छ। र सञ्जीव उप्रेती जस्तो प्राज्ञहरू चाहिँ लामो समय विश्वविद्यालयमा टिक्नुहुन्न र केही समय त उहाँहरूले आफ्नो एकाडेमिक स्ट्रगल गर्नुहुन्छ, तर एउटा पोइन्ट पछि त मान्छे नै हो, आखिरमा मान्छे पनि थाक्छ। त्यसै त उसको पनि एउटा इनर्जी हुँदैन, सधैँ एकनास कन्ट्रिब्युट गर्ने इनर्जी हुँदैन, किनकि त्यहाँको वातावरण उसलाई चाहिँ लाग्छ कि यो वातावरण मेरो लागि चाहिँ होइन भन्ने लागेपछि उसले चाहिँ बिदा लिन्छ। भनेको जसले एउटा प्राध्यापक हुनको लागि चाहिँ सिँगै जिन्दगी लगानी गरेको हुन्छ होइन, अरूतिरको करियर छोडेर भए पनि ऊ त्यहाँ बसेको हुन्छ, बरु अलिकति लिमिटेड रिसोर्सेसमा, लिमिटेड तलबमा अथवा भत्तामा भए पनि, तर समाजले मलाई जसरी दियो समाजलाई पनि म रिटर्न गरौँ है, मलाई आउने पुस्तालाई रिटर्न गरौँ भनेर कोही मान्छे प्राध्यापक भएर आएको हुन्छ। तर ऊ चाहिँ किन लामो समय टिक्न सक्दैन, या सुरुमा जुन हाई स्पिरिट बोकेर आएको हुन्छ किन पछि त्यही लेभलमा कन्ट्रिब्युट गर्न सक्दैन भन्दाखेरि आज हाम्रो मेन समस्याहरू चाहिँ यसमा छ। अहिले हामी थाहा पाइरहेछौँ कि मैले इन्डियाको केही युनिभर्सिटीहरूलाई नजिकबाट हेरेँ, खास गरी जवाहरलाल नेहरू विश्वविद्यालय र अर्को मैले नजिकबाट हेरेको चाहिँ जामिया मिलिया इस्लामिया। अस्ति जहाँ चाहिँ त्यो एनआरसीको बेला ठुलो तनाव पनि भयो, त्यहाँ त्यो होस्टलमा पुलिस छिरेपछि अनि इस्यु भएको थियो, त्यो धेरै ठुलो इस्यु भएको थियो, तपाईँलाई थाहा छ होला। जामिया मिलिया इस्लामिया धेरै राम्रो हो, मैले पत्रकारिताको फेलोसिप गरेको युनिभर्सिटी हो त्यो। तिनीहरूले त्यो दुइटालाई नजिकबाट हेरेँ। जेएनयूमा म आफै पढेको गरेको केही पनि होइन, तर त्यहाँ मेरो साथीहरू भएकोले म काठमाडौँ इन्डिया जाँदाखेरि गइराख्ने बसिराख्ने नजिक, त्यहाँबाट त्यहाँको हावापानीलाई नजिकबाट हेर्ने गर्थेँ। र अब हामीले अहिले त अब पत्र पत्रिकाहरू पढ्न पाइन्छ, विदेशको विश्वविद्यालयहरूको बारेमा थाहा पाउन पाइन्छ, विभिन्न विश्वविद्यालयहरूको थाहा पाउँदै गयो। त्यस पछाडि मलाई खास गरी त्यो इन्डियाको अनि अर्को चाहिँ पटना युनिभर्सिटी, यो तिनटालाई देखेपछि मलाई के थाहा भयो भने हाम्रो ल्याकिङ कहाँनिर रहेछ। हामी सबैभन्दा बढी चुकिरहेको र हामीले एकदमै आफ्नो उर्वर समयलाई पनि ठिक ढङ्गले युटिलाइज गर्न नसकेको चाहिँ केमा रहेछ भन्ने कुरा मैले त्यस पछाडि सोच्न थालेँ। र कता हामी चाहिँ एउटा त्यो राज्यले त्यत्रो धेरै लगानी गरेको छ र आखिरीमा त्यो स्वायत्तता भनिए पनि त्यो अन्ततः राज्यकै लगानी हो। अब एउटा पोइन्ट पछाडि त्यो पनि फेज आउट होला पैसाहरू, तर राज्यले लगानी गरेर बनाएको त्यति ठुलो पब्लिक इन्स्टिट्युसनलाई हामीले किन केही सीमित व्यक्तिको स्वार्थको लागि, त्यो निजी कम्पनी पनि त्यस्तो हुँदैन। निजी कम्पनी भनेर मान्छेहरूले निजीकरण भनेर गाली गर्छन् होइन, तर निजीकरणमा पनि के हुन्छ भन्दाखेरि त्यहाँभित्रको चाहिँ सरकारवालाको इन्ट्रेस्टलाई सर्भ गर्न नसक्ने, त्यहाँभित्रको आफ्नो कन्ज्युमरहरूको इन्ट्रेस्टलाई सर्भ गर्न नसक्ने निजी कम्पनी पनि टाट पल्टिन्छ, अन्ततः निजी कम्पनी पनि जाँदैन। त्यसैले निजी कम्पनीले पनि आफूलाई राम्रो बनाउनको लागि आफ्नो सरकारवालाहरूको स्वार्थलाई चाहिँ संरक्षण गरिराख्नुपर्छ भनेको त्यो आफ्नो टार्गेट कम्युनिटीलाई चाहिँ उसले एड्रेस गरिराख्नु पर्ने हुन्छ। अब हामीले प्रश्न गर्नु पर्यो, निजीले त यति आफ्नो एउटा लाइफ लाइन कट अफ नहोस् भनेर यत्रो सोच्नुपर्छ भने यो राज्यको पैसाले चाहिँ खुलेको हाम्रो विश्वविद्यालय जसको सबैभन्दा ठुलो आधार भनेको शिक्षक हो र विद्यार्थी हो,
यो दुईटा नहुँदाखेरि त्यो विश्वविद्यालय हुँदैन। राम्रो राम्रो भवनहरू बनेका छन्, धेरै राम्रो कुरा हो। राम्रो बगैँचा बनेको होला, राम्रो कुरा हो। राम्रो भलिबल कोर्ट बनेको, बास्केटबल कोर्ट बनेको होला, एकदम खुसीको कुरा हो। लाइब्रेरी पनि पहिलाभन्दा सुध्रिँदै आएको होला, त्यो राम्रै कुरा हो। कलेज जाने बाटो पहिला राम्रो थिएन होला, अब पिच भएर आयो, त्यो पनि राम्रो कुरा हो होइन। गाडी पार्क गर्ने ठाउँ थिएन, बाइक पार्क गर्ने ठाउँ थिएन, अब त्यो बन्यो होला, त्यो पनि राम्रो कुरा हो। सबै कुरा राम्रो हो। तर मुख्य कुरा अघि जुन दिलनाथ सरको आफ्नो पेपरमा 1 नम्बरमा उहाँले लेख्नु हो नि, प्राज्ञिक स्वायत्तताको अभाव भनेर उहाँले 1 नम्बरमा लेख्नु भएको छ। त्यसलाई यो चाहिँ आजको सबभन्दा चिन्ताको कुरा हो। र क्याम्पस खोलेको यत्रो वर्ष भइसक्यो। मेरो बुवा त्यो कलेजमा पढ्नुभयो, म त्यो कलेजमा पढेँ, मेरो बहिनी त्यो कलेजमा पढी। अब मेरो सन्तानको जेनेरेसन सायद त्यो या त्यस्तै अर्को कलेजमा पढ्न आउँछ। 4वटा जेनेरेसन जान लागिसक्यो, तर हाम्रो अवस्था किन सुध्रिरहेको छैन? कहीँ त समस्या छ। र हामीले यस्तो खालको छलफलहरूबाट थाल्नु पर्यो कि त्यो समस्या के हो र त्यसलाई समाधान गर्न के गर्न सकिन्छ भनेर अब हामीले काम गर्न थाल्नु पर्यो। साँच्चै काम गर्नु। अब के गरेर समस्या चाहिँ यति समस्या पत्ता लागिसकेपछि, अघि उहाँले 12-13वटा पोइन्टमा समस्या दिलनाथ सरले देखाइसकेपछि अब हामीले समाधान त खोज्न सुरु गर्नु पर्यो। किनकि हामी पनि त्यसको सरोकारवाला हौँ। त्यसको सरोकारवाला चाहिँ त्यहाँको म्यानेजमेन्ट कमिटी, त्यहाँको युनियनहरू मात्रै होइन, उनीहरू त हुँदै हो, त्यहाँभित्रको अनिवार्य अङ्ग हो। त्यसले अहिलेसम्म कतिपय क्राइसिसहरूमा थेगेर पनि ल्यायो होला, कति समस्याहरू समाधान पनि गर्दै आयो होला, कति राम्रो कुरा पनि गर्यो होला। त्यो अहिलेसम्म जो योभन्दा अगाडिको जति पनि पुस्ता छ र अहिले गरिरहेको छ, त्यसले राम्रो गरेको कामलाई चाहिँ हामीले कदर गर्नुपर्छ, त्यसलाई उच्च मूल्याङ्कन पनि गर्नुपर्छ। त्यो समाजले नै त्यसको जस लिनुपर्छ। तर अहिले हामीले भोग्दै गरेको समस्याको समाधान चाहिँ मैले देखेको चाहिँ 1 नम्बरमा चाहिँ रिस्ट्रक्चर नै हो। त्यो रिस्ट्रक्चर भनेको एकाडेमिक रिस्ट्रक्चर नै हो। त्यो रिस्ट्रक्चर कहाँबाट सुरु हुन्छ? त्यसको व्यवस्थापन समिति, अघि दिलनाथ सरले भन्नुभएको जस्तो त्यहाँको क्याम्पस प्रमुखले म है यसको सबै कुराको जिम्मेवार, संस्थागत रूपमा पनि संस्थागत लिगेसीको हिसाबले नि म क्याम्पस सिफ्ट हुनुभन्दा पहिला पनि केही कमी कमजोरी भएको थियो भने त्यो एउटा संस्थागत निरन्तरताको हिसाबले त्यो मैले त्यो जस लिनुपर्छ, मतलब अपजस लिनुपर्छ। त्यसको जिम्मेवारी मैले लिएर मैले त्यो समाधान गर्नको लागि अगाडि बढ्नुपर्छ। मैले 10वटा योजना बनाएर अगाडि बढेर 3वटामा मात्रै म सफल भयो भने बाँकी 7वटालाई म पछाडि आउने क्याम्पस प्रमुखले त्यसलाई चाहिँ एउटा संस्थागत निरन्तरताकै अन्तर्गत उसले लिएर जानुपर्छ। त्यसैले त्यो रिस्ट्रक्चरको पहिलो काम क्याम्पस प्रमुखले सुरु गर्ने, त्यो उहाँले त्यो सेल्फ रियलाइज, अब हिजोआज म धेरै नजिकबाट हेर्न पाएको छैन। एउटा भनौँ न समुद्रभित्रै हुँदाखेरि, पोखरीभित्रै हुँदा चाहिँ धेरै कुरा पोखरीभित्रबाट हेरेको जस्तो हुन्छ, एउटा हिसाबले थाहा हुन्छ। पोखरीबाट अलिक बाहिर आएपछि फरक ढङ्गले ती चिजहरूलाई बुझ्नु थालिन्छ फेरि, त्यसले अर्को खालको सेन्स दिइदिन्छ। म के देख्छु भने त्यो इच्छा शक्ति चाहिँ पछिल्लो टाइममा क्याम्पस प्रशासनले चाहिँ लुज गर्यो। किन लुज गर्यो म भन्न सक्दिनँ। व्यक्तिको कमजोरी के हो, पछि तपाईँहरूले अरू पार्टिसिपेटहरूले पनि त्यसमा चाहिँ छलफल गर्ने क्रममा राख्नु होला। व्यक्तिको कमजोरी के हो, या हाम्रो संस्थागत एउटा संरचनामै त्यस्तो कुनै सीमा छ जुन सीमाको कारणले त्यो व्यक्तिले चाहेर पनि गर्न सक्दैन। के हो त्यो कुरा चाहिँ हामीले एकचोटि सिरियसली चाहिँ मनन गर्नु पर्यो। अब मैले अर्को कुरा, अघि जो दिलनाथ सरकोमा धेरै आएन, उहाँको त्यो आफ्नो त्यहाँभित्रको हैसियतले पनि उहाँलाई सायद अप्ठ्यारो भयो होला बोल्नलाई। तर एउटा कुरा के लाग्छ भन्दाखेरि, म एउटा किताब मैले 2 वर्ष अगाडि एउटा किताब पढिरहेको थिएँ। किताबको नाम हो कन्ट्री अफ फर्स्ट भोइस। यो अमर्त्य सेनले लेखेको किताब हो। अमर्त्य सेनले एउटा लिटल भन्ने म्यागजिनमा उहाँले रेगुलर आफ्नो लामो एस्से लेख्नुभयो। र यो कन्ट्री अफ फर्स्ट भोइस भन्ने यो सबै इन्डियासँग सम्बन्धित यसमा एस्सेहरू छ। र अन्तिम एस्से चाहिँ उहाँले अन नालन्दा युनिभर्सिटी भन्ने एउटा ऊ छ। नालन्दा युनिभर्सिटी तपाईँहरूलाई थाहा नै होला, त्यो चाहिँ संसारको सबैभन्दा पुरानो मध्येको चाहिँ विश्वविद्यालय हो। र अहिले त्यसलाई चाहिँ रिस्ट्रक्चर गरिरहेको छ 2006 देखि हो के अरे। र अमर्त्य सेनलाई चाहिँ प्रणब मुखर्जीले तपाईँ यसको चाहिँ डिन बनिदिनुहोस्, यसको प्रमुख तपाईँ बनिदिनुहोस् भनेर रिक्वेस्ट गरेपछि ऊ चाहिँ ओभरवेल्म भएर नोबेल प्राइज पाएको मान्छे, युएसमा एकदम मजाले बसिरहेको मान्छे अमर्त्य सेन चाहिँ फर्केर नालन्दामा आएर उहाँ काम गर्न खोजिराख्नु भएको थियो। पछि 2014मा मोदीको सरकार आयो। मोदीको सरकार आइसकेपछि उहाँलाई काम गर्नको लागि यति धेरै चाहिँ समस्याहरू सिर्जना गरियो कि उहाँ जतिसुकै क्षमतावान मान्छे भए पनि, विश्वले पत्याएको प्राज्ञिक मान्छे भए पनि उहाँले काम गर्न सक्नु भएन। र अन्ततः उहाँले राजीनामा दिएर उहाँले हिँड्नुभयो। पछि उहाँले त्यो आफ्नो अनुभवहरू त्यसमा लेख्नु भएको छ। तपाईँले त्यो किताब चाहिँ कन्ट्री अफ फर्स्ट भोइस पढ्नुभयो भने त्यसमा त्यो आइहाल्छ। मैले के कुरा यहाँ जोड्न खोजेको भन्दाखेरि,
उहाँले एउटा कुरा लेख्नु भएको छ त्यो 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 एस्सेमा अन्नालन्दा युनिभर्सिटीभित्र कि क्याम्पसभित्रको विश्वविद्यालय भनौँ, विश्वविद्यालय क्याम्पसको कतिपय समस्यालाई हामी चाहिँ एउटा व्यक्ति र अर्को व्यक्तिको बिचको इगोको टकराव, व्यक्तिगत टकरावको रूपमा हामी बुझ्न खोज्छौँ। तर वास्तवमा त दुईटा प्रिन्सिपलहरूको टकराव भइरहेको हुन्छ, दुईटा सिद्धान्तहरूको टकराव भइरहेको हुन्छ भनेर उहाँले लेख्नु भएको छ। त्यो कुरा के रहेछ भन्दाखेरि हामीसँग भएको वार्षिक बजेटलाई के कुरामा खर्च गर्ने, कस्तो खालको म्यान पावर हामीलाई चाहिएको छ, त्यो म्यान पावर हामीले ट्याप गर्दाखेरि कस्तो मापदण्ड प्रक्रिया चाहिँ पुरा गरेर चाहिँ हामीले त्यो मान्छेलाई लिने, त्यो कर्मचारीलाई आफ्नो पार्टीको निकट भएकै आधारमा त्यसलाई हामीले भर्ना गर्ने, या त्यो मान्छेको सर्टेन क्षमता जसलाई चाहिँ क्याम्पसले प्रयोग गर्न सक्छ र पिँढी दर पिँढीले त्यसबाट लाभ लिन सक्छ, संस्थागत लाभ हुन सक्छ भन्ने कुरा चाहिँ त्यो त्यहाँबाट सुरु हुन्छ। त्यहाँनिर चाहिँ दुईटा मान्छेको बिचको टकराव भयो भने सम्भवतः एउटाले दुइटै अब स्वार्थी भयो भने त के भन्न सकिन्छ र, होइन भने कसैले चाहिँ होइन अलिकति आफ्नो जोगाउनको लागि पनि, हाम्रो साख जोगाउनको लागि भए पनि राम्रो मान्छे लिउँ है, राम्रो मान्छे लिएन भने त हामी डुब्छौँ। अथवा भोलि अर्को मान्छेले नि हाम्रो पालामा यस्तो मान्छे लिँदा हुने अनि अर्काको पालामा चाहिँ किन नहुने भनेर त्यसलाई चाहिँ पछ्याउँछ भनेर अर्को मान्छेले गर्छ भनेपछि त्यो दुईटा मान्छेको टकराव भनेको अन्तत त्यस्तो सैद्धान्तिक टकराव हुन्छ जसको मूल्य चाहिँ त्यो शिक्षण संस्थाले चुकाउनुपर्छ। अब म यहाँ त्यो कुरा त किताबको कुरा भयो, त्यो अमर्त्य सेनको किताबको कुरा। यसमा म एउटा कुरा जोड्छु, जुन कुरा देखाएर अमर्त्य सेनले नालन्दा युनिभर्सिटीको डिनबाट उहाँले रिजाइन गर्नुभयो, राजनीतिक पार्टीगत हस्तक्षेप, सत्ताको हस्तक्षेपलाई देखाएर जुन चिन्ता उहाँले 2010 को डिकेडमा आएर देखाउनु भयो, त्यो समस्या त हामीले अलरेडी भोगिरहेको रहेछौँ क्या, धेरै पहिलादेखि हामीले भोगिरहेको रहेछौँ। यो त चिन्ताको कुरा, धेरै चिन्ताको कुरा हो। जबकि आज इन्डियाको राजनीति चाहिँ एकदमै धेरै राइट विङ पोलिटिक्समा गइसक्यो, एकदमै धेरै नै खत्तम भइसक्यो। शिक्षण संस्थामा जहीँ तहीँ चाहिँ त्यो एबिपीको पेनिट्रेसन छ, बिजेपीको पेनिट्रेसन छ, जहीँ तहीँ समस्या छ। तर हाम्रो समस्या हामीले समाधान गर्न नसकेको, चाहे हिजोको एमाले चाहिँ अलिकति प्रभुत्व बनाएको क्याम्पसहरू होस्, चाहे हिजोको नेपाली काङ्ग्रेस या पछि आएको क्रान्तिकारी उत्साहका साथ आएको माओवादीले आफू आएपछि गरेको क्रियाकलाप होस्, त्यसमा 20-19 मात्रै हो, तर फन्डामेन्टली फरक छैन। फन्डामेन्टल पछि प्रेम दाइले यसमा मलाई लाग्छ कन्ट्रिब्युट गर्नु होला, उहाँले अस्ति एउटा मार्टिन चौतारीबाट इन्ट्रेस्टिङ प्रेजेन्टेसन पनि दिनुभएको छ, खोल्न पर्यो भन्ने एउटा त्यो निकै ठुलो इस्यु पनि भएको थियो काठमाडौँमा, उहाँले पछि त्यसमा जोड्नु होला होइन। त्यसैले हिजो कङ्ग्रेसले चाहिँ विश्वविद्यालयदेखि स्कुलसम्म थालेको त्यो भनौँ न कार्यकर्ता भर्ना गर्ने प्रक्रिया, त्यस पछाडि अनि त्यसको मारमा परेका लामो समय मारमा परेका वामपन्थी प्राध्यापकहरू, अनि वामपन्थी प्राध्यापकहरूले साह्रै भएन यो काङ्ग्रेसले त हामीलाई त साह्रै भेट्यो पेल्यो भनेर चाहिँ उहाँहरूले त्यसलाई काउन्टर दिन, तर ठ्याक्कै काङ्ग्रेसकै शैलीमा उहाँले थालेका चाहिँ नियुक्तिहरू अथवा बढुवाहरू यस्ता खालका कुराको मार आज हामीले जो क्याम्पस प्रमुखलाई भन्दैछौँ, इलाम क्याम्पसको चिफलाई या चाहिँ महेन्द्रनगरको चाहिँ क्याम्पसको सिद्धनाथ क्याम्पसको चाहिँ चिफलाई, तर त्यो चिफको कुरा त अब सुन्न पाइ या कसैले राख्नु पाएन, सायद पूर्व चिफमै कोही यहाँ भएको भए पनि त्यो पाटो सुन्न पाइन्थ्यो। तर पार्टीले बनाएपछि त, पार्टीको नुन खाएपछि त पार्टीको सोझो गर्नु परिहाल्यो नि, यो त सामान्य, यो त बुझिने कुरा हो नि। पार्टीले राखेपछि र पार्टीको नुन खाइसकेपछि त जसको नुन खाए त्यसको सोझो त चिताउनै भयो नि त। त्यसैले गर्दा यो स्ट्रक्चरमा नहानिन्जेलसम्म न हाम्रो क्याम्पस सिप सुध्रिन्छ, क्याम्पस सिप नसुध्रिएछ न हाम्रा सोभियूहरू सुध्रिन्छन्। सबैभन्दा समस्या हाम्रो दुःख त के भयो भने हामीसँग सोभियू पनि भएन। अब यस्तै तलले हो भने म त आजीवन सोभी सचिव हुने सम्भावना छ त्यहाँ। त्यसैले गर्दाखेरि हामीसँग त्यो बढी पनि भएन होइन। सोभियू एउटा, किनभने सोभियू हुनु भनेको त्यहाँको जिम्मेवार निकाय हुनु हो। सोभियू भने त विद्यार्थीको अङ्ग त हुँदै हो, त्यो क्याम्पसभित्रको अङ्ग पनि त हो नि त, क्याम्पसको आधिकारिक एउटा अर्ग्यान पनि हो। त्यसैले उसले जति विद्यार्थीको संवेदनशीलता सोचेर बोल्न सक्छ त्यति नै क्याम्पसको संस्थागत संवेदनशीलतालाई पनि ख्याल गर्न उसको बाध्यता हुन्छ, उसको जिम्मेवारी हुन्छ। तर त्यो चिज पनि हाम्रा ऊबाट गुमेको छ। त्यो कहाँबाट गुम्यो? यहाँ विद्यार्थी नेताहरू, हिजो पूर्व विद्यार्थी नेताहरू पनि हुनुहुन्छ, तपाईँहरू त्यहीँ बसेर काम गरिराख्नु भएको छ, तपाईँहरूले रिभ्यू गर्नुहोस् र अब यो कलङ्कको टीका हामी धेरै नलगाउँ।
अहिलेसम्म यो कलङ्कको टिका लाग्यो होइन, तर यो कलङ्कको टिका अब हामी नलगाउँ। पैसा पनि सकिएला, तपाईँहरूको स्वायत्तताको चाहिँ तपाईँको अवधि सकेर तपाईँहरूलाई आर्थिक सङ्कट त त्यो पर्छ नै त्यहाँनिर, तर त्योभन्दा ठुलो आजको दिनमा हामीलाई नैतिक सङ्कट परेको छ। त्यो नैतिक सङ्कटबाट अब हामी मुक्त हुनुपर्छ। त्यसको लागि हामीले आफ्नो ठाउँबाट जे जति एक्ट गर्न सकिन्छ सुरु गरौँ, र त्यो भनेको रिस्ट्रक्चरिङ, एकाडेमिक रिस्ट्रक्चरिङबाटै हो भन्ने मलाई लाग्छ। र म विद्यार्थी राजनीति गर्ने साथीहरूलाई पनि भन्छु कि राजनीतिको तौर तरिका बदलौँ। बाहिर अहिले त इन्टरनेट छ, सबै कुरा पढ्न पाइन्छ। संसारमा विद्यार्थी राजनीति कसरी हुन्छ बाहिरको चाहिँ शैक्षिक संस्थाहरूमा कसरी एउटा विचार र अर्को विचारको बिचमा यति भाइब्रेन्ट डिबेट हुन्छ कि कुनै मान्छेले नचिताएको डिबेट त्यहाँ हुन्छ, त्यहाँबाट विद्यार्थीको नेतृत्व आउँछ। यस्तो नेतृत्व आउँछ कि त्यसले भोलि गएर देशलाई चाहिँ एउटा अगाडि लाने कुरा सोच्छ। तर न त्यो क्याम्पस काठमाडौँका कुनै पनि कलेजहरूबाट, न कुनै अर्को ग्रामीण क्षेत्रको उसबाट यो आजको दिनमा देख्न पाइएको छ। यो अलिक दुःखद कुरा छ। त्यसैले गर्दाखेरि यो सच्याउनु पर्यो। र अर्को ठुलो चिन्ता भनेको चाहिँ डेन्जरस चाहिँ क्यापिटलिस्ट खालको आइडियाहरू, चाहे यो स्मार्टफोन, यी सबै कुरा त चिन्ता आजको दिनमा यो पनि हाम्रो प्राज्ञिक एउटा इन्भाइरोमेन्ट बिगार्ने एउटा चिन्ताको कुरा विषय भयो। अर्को भनेको चाहिँ निजीकरणको मारमा यसरी क्याम्पसहरू पढ्दैछन् कि तपाईँहरूले एकचोटि यसरी सोच्नु पर्यो कि तपाईँको क्याम्पस बिगार्न कतै त्यो मान्छे त लागिरहेको छैन जसले कतै अर्को ठाउँमा निजी कलेज खोलेको छ। कतै त्यो मान्छेले हाम्रो सार्वजनिक क्याम्पसको, हाम्रो सारा अहिलेसम्मको एकाडेमिक उन्नयन भएको चाहिँ उसमा चाहिँ के अरे त्यहीँभित्र बसेर, त्यहीँभित्रको अङ्गमा बसेर, त्यहीँभित्रको कमिटीहरूमा कुनै न कुनै रूपमा देखिएर या अलिक परोक्ष रूपमा बसेर या पार्टीको चाहिँ क्याम्पस हेर्ने विभाग अथवा एकाडेमिक क्षेत्र हेर्ने विभाग यस्तो के नाम राखेर त्यो विभागमा बसेर कतै त्यही मान्छे क्याम्पसलाई सिद्ध्याउन त लागेको छैन जसले कतै बाहिर निजी शैक्षिक संस्था खोलेको छ, अझ निजी क्याम्पस खोलेको छ। के त्यो स्वार्थको द्वन्द्व होइन? के त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट होइन? त्यसैले यो कुरा सुरु गर्नु पर्यो र अब लड्नु पर्यो। पार्टीभित्र लड्नु पर्यो, आफ्नो कमिटीभित्र लड्नु पर्यो, आफू जहाँ उभिएको छ त्यो लड्नु पर्यो। र यो स्थितिलाई चाहिँ यो क्युएए मुला मुरुम त भन्छु, यो आए पनि हुन्छ नआए पनि हुन्छ। त्यसको फाइदा के छ, त्यसको पैसा होला के होला त्यो म जान्दिनँ, त्यो प्राविधिक कुरा भयो। तर पब्लिकको आँखामा चाहिँ हामी डराउनु पर्यो। आखिरमा यो यतिकै वर्ष क्युए पाएर के भयो त? आखिरमा अघि डिएन सरले चिरफार गरेको समस्या त समाधान भएन छ त। त्यसको क्युए त हामीले पाइराख्यौँ, गुणस्तर मापदण्ड के भनौँ न इलेक्सनलाई होइन, त्यो त पाइराख्यौँ। तर हाम्रो रोग त हामीसँगै रहेछ नि। त्यसैले समस्यालाई कार्पेटमा छोपेर हामीले पाएको क्युएएको पनि कुनै अर्थ हुँदैन। त्यसैले यो चिन्ता चाहिँ गर्नु पर्यो। र यो चिन्ता हामी सबैले, फेरि कसैले सोच्न सक्छौँ यहाँ कसलाई के इच्छा भयो, यिनीहरूलाई यहाँ फेरि राजनीति गर्नु पर्यो अथवा चाहिँ यहाँ आफ्नो प्रभुत्व जमाउनु पर्यो र यहाँ यिनीहरूले यो ढालको छलफल पो गरे, यो पटक्कै होइन। त्यो राजनीति तपाईँहरू नै गर्नु, कसलाई गर्नु छ, जसले सोच्नु भएको हुनसक्छ त्यो उहाँहरूले नै गर्नुहोस् त्यो राजनीति होइन। तर त्यो संस्था बचाउँ। त्यो संस्था बच्दाखेरि हाम्रो जिल्लाको एउटा पुरानो, अघि दिलनाथ सरले भन्नुभयो, हाम्रो अञ्चलकै सबभन्दा पुरानो, हाम्रो पूर्वको एकदमै प्रतिष्ठित र हिजोको दिनमा असाध्यै क्वालिटी म्यान पावर उत्पादन गरेको चाहिँ त्यो चाहिँ ऊ बच्छ। त्यो कलेजको गेटबाट भित्र छिर्दै हामीलाई लागोस् कस्तो एउटा आदर्श ठाउँमा म आइपुगेँ। म यहाँनिर चाहिँ एउटा म मेरो इन्टेलेक्चुअल डेटिङ जान चाहन्छु। यहाँनिर म यहाँको चाहिँ प्रत्येक लाइब्रेरीभित्र, त्यहाँको क्यान्टिनभित्र, त्यहाँको कोर्टभित्र, त्यहाँका प्रत्येक क्लासहरूभित्र होइन, त्यहाँ सरहरूसँग चाहे क्लासभित्र चाहे क्लासभन्दा बाहिर पनि चौरका छलफलहरूमा म एउटा यस्तो वातावरणमा म जान चाहन्छु कि म बिहान क्याम्पसमा छिरेर मलाई बेलुकैसम्म त्यहाँ बसिरहन मन परोस्। त्यहाँको रुखको छारीमा बसेर, त्यहाँको गार्डनमा बसेर होइन, त्यहाँको सोभियोको भवनमा बसेर अथवा वाचनालयमा बसेर त्यस्तो खालको एउटा ऊ बनाउँ। त्यति राम्रो एरिया छ, त्यत्रो हामीसँग रिसोर्सेस छ, त्यत्रो ऊ छ, तर त्यो चिजको चाहिँ ठिक ढङ्गले युटिलाइज भएको छैन। त्यो युटिलाइज गर्नु पर्यो भन्दै म अहिले चाहिँ यति नै कुरा राख्छु। यसमा मेरो थप्ने चाहिँ केही छैन। अहिलेलाई मैले यति नै मेरो कुरा टुङ्ग्याएँ। धन्यवाद। हामी धन्यवाद दिन चाहन्छौँ यस महेन्द्र रत्न बहुमुखी क्याम्पस इलामलाई पहिल्यैदेखि माया गर्नुभएको, आज पनि एउटा चाहिँ काठमाडौँमा रहनु भएर पनि यसप्रति चिन्ता जाहेर गरेर एउटा चाहिँ यो छलफल गरौँ न भन्ने हिसाबले चाहिँ हामीले आग्रह गर्दाखेरि ठिक छ यसको लागि म समय निकाल्छु भनेर आफ्नो समयका व्यस्तताको बावजुद पनि यो समय निकालिदिनु भएको छ आदरणीय वसन्त कुमार बस्नेत दाइलाई। त्यस्तै गरेर कार्यपत्र प्रस्तुत पनि भइसकेको छ। यसमा अब यो हाम्रो भर्चुअल छलफल समय एकदमै अभाव हुने भएको हुनाले मैले धेरै यहाँनिर कुरा गरिराख्नुभन्दा पनि बिचमा म आउने नै छु।
म प्रत्येक सहभागीहरूलाई समय दिने कोसिस गर्नेछु। यहाँहरूलाई बढीमा 1 मिनेट र एउटा प्रश्न मात्रै चाहिँ सठिक ढङ्गबाट राखिदिनको लागि अनुरोध गर्न चाहन्छु र फ्लोर ओपन भएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हात उठाउनु होला, त्यहाँ सङ्केत पनि हुन्छ, सङ्केतबाट हात उठाउनु भए पनि हुन्छ, अन्यथा हात यसरी देखाएरै उठाउनु भए पनि हुन्छ। यहाँहरूले क्रमशः हामी म्युट अन गरिदिनेछौँ र यहाँहरूले आफ्नो प्रश्नहरू अथवा विचारहरू, जिज्ञासाहरू राख्न सक्नुहुनेछ। एउटा प्रश्न 1 मिनेट बढीमा। म यहाँ गणेश सरलाई देखिरहेको छु, जो इलाम चौतारीको एकजना आदरणीय व्यक्तित्व हुनुहुन्छ। प्रेम दाइलाई पनि रिक्वेस्ट गरौँ। कता प्रेम दाइ हुनुहुन्थ्यो? हुन्छ। हामीले इलाम चौतारीको सुरुको कार्यक्रममा, सुरुको सत्रमा भनौँ न, फर्स्ट फेजमा दोस्रो अङ्कमै थियो इलाम क्याम्पसको दुरावस्था र भावी भनौँ न रणनीति, यस्तै केही टाइटलमा चाहिँ डिस्कसन गरेका थियौँ कि। भनेपछि आज पनि यो भर्चुअलको चाहिँ दोस्रो अङ्कमा हामी चाहिँ फेरि त्यही कलेजको चाहिँ दुरावस्थाको र यो चाहिँ भनौँ न अगाडि कसरी जाने भन्नेमा चिन्ता गरेर कुरा गरिरहेका छौँ। र वास्तवमा यो आफै पनि एउटा दुरावस्था भयो, किनभने यत्रो 1 दशक बितिसक्यो र हामी उही ठाउँमा रहेछौँ भन्ने जस्तो पनि ठ्याक्कै उही ठाउँमा नभए पनि एउटा प्रक्रियाहरूबाट, प्रवृत्तिको दृश्यबाट त्यस्तै देखिन्छ। र म एकदम अब त्यस्तो धेरै इलाम क्याम्पसको इन्स एन्ड आउट्स थाहा छैन मलाई। म त्यसमा छोटो समय बसेर त्यो सामाजिक रूपबाट चाहिँ अन्तर्क्रिया मात्रै गरेको हुनाले मैले जस्ट त्यति मात्रै फोकस गर्न खोजेको कि केही स्थिति हो भने यो त दुरावस्था भयो, यो फेरि हामी अर्को समय बस्ने यसरी छलफल गर्नेछौँ र यही कुराहरू नै अगाडि बढाउनु पर्ने छ भनेदेखि त राम्रो भएन। त्यसले गर्दाखेरि यसमा सिरियसली अब यो आजको छलफलले केही चाहिँ निचोड पनि लिएर आओस् र आगामी दिनमा यस्तै कुराहरूमा राम्रो किसिमबाट जान सक्ने वातावरण बनोस्। त्यसको लागि अब चुनौतीहरूलाई पिन पोइन्ट गर्दै होइन अलिकति दह्रो रूपबाट जाउँ भन्ने मात्रै कुरा हो। मैले त्यही एउटा सन्दर्भ मात्रै जोड्न खोजेको। थ्याङ्क यू। अरू केही छैन मेरो। प्रेम दाइको पनि होला नि केही? मेरो त अब धन्यवाद डिएन सर अनि बसन्तजी, आयोजक साथीहरूलाई। अब 1 मिनट भन्नुभयो, धेरै कुरा छ। कुरा चाहिँ अब मलाई चाहिँ कस्तो लाग्यो भने यसो फेसबुकमा हेरेँ अनि यो त इलाम क्याम्पसकै बारेमा चर्चा रहेछ। त्यहाँ हामी पनि पढेको, हाम्रा सबै आफन्तजन त्यो समाजकै रिप्रेजेन्ट गर्ने संस्था भएको हुनाले म पनि यसो लागौँ भनेर आज जोडिएँ। मेरो क्लास छ, आज सुरु हुने बेला भयो, शनिबार भए पनि हामीलाई एकदम भ्याइ नै भएछ। 2-4 कुरा, यो जब अलिक बढी मिडियामा आएपछि यसको चर्चा भएको थियो। काठमाडौँमा पनि हाम्रो अलुम्नाई एसोसिएसन छ, त्यसमा म पनि सदस्य छु। मलाई लाग्छ यो 10 वर्ष अगाडि हाम्रो प्राध्यापक हाम्रो नवल किशोर राई सरले चाहिँ यो एकदम ब्याकग्राउन्ड नोइज आएछ, यो बोल्नै भएन कि यो, यसलाई अलिकति म्युट गरौँ न सबैले। अनि त्यतिखेर पनि छलफल भएको थियो यो इलाम क्याम्पस। मलाई लाग्छ अब त्यतिखेर भाइ आउनु पर्यो, यो इलाम क्याम्पसको यो सदस्य, अलुम्नाईको सदस्य हुनु पर्यो भनेर कुरा गर्नुभएको थियो। त्यस पछाडि हरायो। अनि अस्ति हामीले यही यस्तो अलिकति इस्युजहरू आएपछि एक राउन्डमा, यहाँ म शिक्षाशास्त्र केन्द्रीय विभागमा अहिले पढाउँछु, यहाँ इलाम क्याम्पसका साथीहरू पनि अहिले एमफिल पिएचडी गर्न आउनु भएको छ, त्यहाँ सरहरू पनि अहिले सरुवा भएर आउनु भएको छ। अनि युजिसीमा हाम्रो भीम सर पनि हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ। अनि हामीले यसो इन्फर्मली छलफल पनि गरेका थियौँ कि एकचोटि बस्ने वातावरण मिल्दैन क्याम्पस चिफ सर अथवा त्यहाँको सबै सरहरू काठमाडौँमा भनेर मैले 1-2 राउन्ड फोन पनि गरेँ। तर त्यो फोनको कुराबाट चाहिँ म अलिकति ल्याङ्ग्वेजको विद्यार्थी भएको हुनाले म के बुझ्छु भने यो समस्या चाहिँ यो धेरै किसिमले चाहिँ यो अलिकति अघि बसन्तजीले भन्नुभयो जस्तो यो मान्छेले अलिकति एकाडेमिक एजुकेसनको कुरा गर्ने भन्दा पनि यो अरू कुराहरू चाहिँ बढी रहेछ। एउटा कुरा खोतल्दा अर्को कुरा खोतलिने र यो अलिकति डिस्कसनमा नआउने जस्तो
बढी भयो। अब छलफल डायलग भनेको त जब ट्रस्ट बिल्ड हुन्छ अनि न हुन्छ। त्यो ट्रस्ट नै बिल्ड नभइकन चाहिँ त्यो छलफल भन्दा पनि त्यसले झन् बढी इस्युजहरू अगाडि बढाउँछ। त्यसै कारणले गर्दा मलाई अहिले लागेको 2-4 कुरा, अब यो बोलिराख्दाखेरि चाहिँ मलाई कहिले कहिले डर पनि लाग्छ, किनभने यो हामी यति धेरै राजनीतिक प्राणी भइसक्यौँ कि त्योभन्दा अरू हाम्रो केही छैन जस्तो पनि हुन्छ, जुन चाहिँ यो मेरो चाहिँ काबु पनि होइन। यो कसैले कसैको विरुद्धमा कसैको के अरे यो प्रवृत्तिहरूको विरुद्धमा भन्दा पनि यो चाहिँ हामीले संस्थालाई कसरी सुधार गर्ने भन्नेतिर अगाडि बढ्ने मेरो 2-4 कुराहरू मात्रै छन्। पहिलो कुरा चाहिँ के हो भने अघि डिएन सरले भन्नुभएको छ, त्यति धेरै मलाई चाहिँ यो गएको त्यो एकदम प्राज्ञिक उसमै प्रश्न उठ्न थालेपछि चाहिँ त्यो संस्था रहँदैन, जे गरेर पनि रहँदैन। त्यो प्राज्ञिक के कारणले भयो भन्दाखेरि चाहिँ 2-4 कारण हुन्छ। एउटा कुरा चाहिँ यसले यो क्याम्पसहरू भनेको चाहिँ यो पब्लिक इन्स्टिट्युट्सहरू भनेको चाहिँ हामीले के बिर्सिनु हुँदैन भने यसमा खालि पढाइ मात्रै हुन्छ, पढाइ लेखाइ मात्रै हुने ठाउँ हो भन्ने होइन। यो चाहिँ एउटा पब्लिक सेन्टिमेन्ट र पब्लिक चिन्तन नै बोक्छ। त्यसै कारणले गर्दा इलाम क्याम्पस त्यस्तो हुनुमा के हो भन्दाखेरि हामीले के पनि बुझ्नुपर्छ भने त्यसले इलाम समाजको पब्लिक हाम्रो चिन्तन पनि र समाजकै त्यसले चाहिँ चित्रण गर्छ। त्यसै कारणले गर्दा हामीले त्यो समाज भनेको त्यहाँको राजनीति हो, त्यो समाज भनेको त्यहाँको अहिले बदलिँदो सामाजिक आर्थिक अवस्था होला। अलिकति किनभने त्यत्रो सरहरू पिएचडी गरेको सरहरू म्याडमहरू हुनुहुन्छ, अलिकति त्यतातिर पनि रिसर्चलाई डोर्याउने हो कि कहिले कहिले चाहिँ के हुन्छ भन्दाखेरि हामीले इमिडिएट त्यो आइसको त्यो टुप्पो मात्रै देख्छौँ, तर त्यो भित्रका कारणहरू चाहिँ देख्दैनौँ। त्यस कारणले गर्दा हामीले प्रोफेसनल्ली एकाडेमिकली डिल गर्ने कुराहरू त्यति ल्याकिङ भएको देख्छु। त्यहाँ चाहिँ अहिले पनि कुरा गर्दाखेरि मैले यत्रो प्रेजेन्टेसन्सहरू सुने, कमेन्ट्सहरू सुन्दाखेरि अहिले पनि त्यो जे हामीले न्युजहरूमा पढिराखेको त्यसको रिफ्लेक्सन्सहरू त्यति देखिँदैन। त्यसै कारणले गर्दा यहाँ धेरै प्रब्लमहरू छन् होला। त्यसै कारणले अलिकति कन्सन्ट्रेटेड के हो इस्युज भन्ने कुरा चाहिँ अलिकति रिसर्चै गर्नुपर्छ जस्तो लाग्छ। अर्को चाहिँ अब एकाडेमिक संस्था हो, हायर एजुकेसन हो। म पनि हायर एजुकेसनमा अब इलाम क्याम्पसमा पढियो, अब त्यस पछाडि बाहिर पढ्न गइयो, युनिभर्सिटीको के एक्सपिरियन्सेसहरू पनि भयो र अहिले फर्केर आएर युनिभर्सिटीकै एउटा पार्टको रूपमा काम गर्छु र म केही वर्ष विभागीय प्रमुख पनि भएर काम गरेर अहिले यो अलिकति यो एमफिल पिएचडीको कोर्सहरू पढाउँदै गर्दाखेरि मलाई 2-4 अनुभवहरू म सेयर गर्नु मनपर्छ। पहिलो कुरा चाहिँ अघि बसन्तजीले भन्नुभयो कि यो भागबन्डा भन्ने चाहिँ यति धेरै भयो कि यो भागबन्डा चाहिँ यो के अरे क्याम्पसको संरचना बनाउनेदेखि लिएर अहिले त यो क्युए अब यसको इफेक्टिभनेसको बारेमा धेरै प्रश्नहरू उठेका छन्। तर क्युए बनाउँदाखेरिका त्यहाँको समितिदेखि भागबन्डा अनि जर्नल यतिसम्म हुन्छ कि तपाईँको जर्नल प्रकाशित गर्दाखेरि कसको लेख कसको छाप्नेसम्म के अरे भागबन्डा, अनि त्यस पछाडि त्यो प्रशासनमा त्यो के अरे केही निर्णय गर्नु पर्यो भने भागबन्डा, विद्यार्थीसम्म पुग्नु पर्यो भने भागबन्डा, जुन चाहिँ अत्यन्तै त्यो नहुनु पर्ने कुरा हो कि हामीले छलफल गर्नु पर्यो भनेको त कुन चाहिँ विषयमा के विचारहरू के ज्ञानहरू हामीले प्रमोट गर्नुपर्ने हो। इलामका इन्डिजिनियस नलेजेसदेखि लिएर संसारसम्म भएका ज्ञानहरू कसरी हामीले जोड्ने हो, त्यो कुराहरूमा बढी चाहिँ चिन्ता भएन। त्यसै कारणले गर्दा म के भन्छु भने 10 वर्षको समय, 10 वर्षको भाँड भैलो भनेको एउटा संस्था डुब्नु, त्योभन्दा अरू केही पनि हुँदैन। जस्तो तपाईँको यो एजुकेसन पब्लिक इन्स्टिट्युट्सहरूको ठुलो कुरा पब्लिक ट्रस्ट हो। अहिले म यसो अहिले पनि हाम्रो मास्टर्स पढ्ने इलाम क्याम्पसका विद्यार्थीहरू हुनुहुन्छ। एकचोटि कस्तो भयो भने यो सेमेस्टर लागू भइसकेपछि म त्यतिखेर विभागीय प्रमुख थिएँ। इलाम क्याम्पसमा मास्टर डिग्री पढाइ भएन सर, हामी के गरौँ भनेर आउनुभयो कि के विद्यार्थीहरू, इङ्ग्लिस एजुकेसनको मेरो विभाग भएको। अनि मलाई कस्तो चसक्क भयो भने ए बाबा कसरी पढाइ हुँदैन, त्यो त एकदम राम्रो क्याम्पस हो भने। त्यस पछाडि 9-10 जना विद्यार्थीहरू आउनु भएको थियो, अनि मैले ल यहीँ पढ्नुहोस् भनेर त्यो विद्यार्थीहरू पढ्छन्। त्यसैले त मैले त्यो पछाडि फर्केर हेर्दा म के बुझ्छु भने इलाम क्याम्पसले संस्थागत रूपमा जे जस्तो भाड भैलोहरू आएको छ त्यति धेरै एकाडेमिक इन्टिग्रिटी गुमाएको मलाई त्यस्तो धेरै हो जस्तो मलाई लाग्दैन अझै पनि। अब सरले त भनिसक्नुभयो, तर हामीले चाहिँ अलिकति के कारणले यस्तो भयो भन्ने कुरा चाहिँ केही चाहिँ यो रिसर्चै गर्नुपर्छ जस्तो लाग्छ। 2टा कारण हुनसक्छ। एउटा चाहिँ हामी हाम्रो प्रोफेसनप्रति हाम्रो युनिभर्सिटीले गर्ने 3टा काम हुन्छ। एउटा चाहिँ टिचिङ र लर्निङ हो, त्यो चाहिँ एकदमै फन्डामेन्टल कुरा हो संसारका सबै युनिभर्सिटीले। दोस्रो भनेको युनिभर्सिटीले रिसर्च गर्छ, ज्ञान निर्माण गर्छ, समालोचनात्मक आलोचनात्मक चेत भएका
हामी विद्यार्थीहरू उत्पादन गर्छ। र तेस्रो र महत्त्वपूर्ण कुरा भनेको त्यो हामीले बिर्सेका छौँ, त्यो भनेको कम्युनिटी सर्भिस गर्छ। म आफै पनि युनिभर्सिटीको एउटा प्रोफेसर भएको हुनाले मलाई मेरो युनिभर्सिटीले कम्युनिटी सर्भिस गर्न पैसा नदियोस्, तर मैले जानेको कुरा समाजलाई बाँड्ने काम, मेरो पब्लिक फोरमहरूमा गएर मैले मेरो बुताले भएको छुट्याएर राख्दिनुस् है, महत्त्वपूर्णै छ यहाँ सबै कुरा रहे पनि। त्यसै कारणले गर्दा मैले भन्न खोजेको चाहिँ के हो भने हामीले यी तीनटा कुराहरूमा टिचिङ लर्निङमा हामी के चुक्यौँ, हामीले गर्ने कुराहरूमा के चुक्यौँ र हामीले गर्ने रिसर्चहरूमा कहाँ छौँ। अब अनि त्यस पछाडि हामीले गर्ने कम्युनिटी सर्भिसहरूमा के गर्छ, हाम्रो कामको कारणले गर्दा कम्युनिटी सर्भिस भनेको अरूले पब्लिकले हामीलाई कसरी हेर्छन् भन्ने कुराहरू, यी सबै कुराहरू चाहिँ रिफ्लेक्ट गरेर एउटा चाहिँ जेनरल मिटिङ भनौँ न, एउटा के भन्छ त्यो आम सभा जस्तो एउटा के भन्छ यसलाई, त्यो पब्लिक ओपिनियन, ल आउनुहोस् हामी सबै इलामका बसौँ, जो आउनुहुन्छ विद्यार्थी आउनुहोस्, अभिभावक आउनुहोस्, बसौँ न, 2 दिन बसौँ, 3 दिन बसौँ, 5 दिन बसौँ न त, ल म पनि आएर मैले जानेको कुरा भनौँ ल। त्यसैले त अलिकति ओपननेस, तर हाम्रो गोल भनेको चाहिँ यी तीनटा कुराहरू हो, टिचिङ लर्निङ कसरी सुधार गर्ने, हामीले रिसर्चको प्रोफाइल हामीले कसरी बढाउने र चाहिँ कम्युनिटी सर्भिस, कम्युनिटीमा हाम्रो ट्रस्ट कसरी बिल्ड गर्ने, यी तीनटा कुरा गऱ्यो भने चाहिँ हुन्छ जस्तो लाग्छ। तर ओपन छलफल गर्नको लागि ट्रस्ट बिल्ड गर्नु पर्यो। ट्रस्ट बिल्ड गर्ने धेरै कारणहरू चाहिँ एकले बिल्ड नहुने कारण भनेको चाहिँ एकले अर्कालाई दोष लाउन सुरु गरिन्छ, अनि के हुँदैन, त्यो ट्रस्ट बिल्ड हुँदैन र डायलग हुँदैन। त्यसैले मलाई चाहिँ त्यो हामी पछाडि फर्केर एकचोटि हेरौँ कुन बिन्दुबाट कुरो बिग्रियो, त्यहाँबाट सुरु गरौँ भन्छु। सरी है मैले धेरै समय। धन्यवाद सर, एकदमै महत्त्वपूर्ण थियो। अब हाम्रो फेरि हाम्रो रविन्द्र सुवेदी आउनु भएको छ, म उहाँलाई धन्यवाद ईश्वरीजी लगायत सम्पूर्ण साथीहरू, आयोजक साथीहरूलाई आइरहेको छ, आइरहेको छ। सबै साथीहरूलाई नमस्ते। आदरणीय दाई दिलनाथ सर, सबैप्रति आभार व्यक्त गर्दछु। म बुदागत रूपमा केही विषयवस्तु मात्रै राख्न चाहन्छु। पहिलो विषय चाहिँ यति राम्रो विषयवस्तु साथीले जुन संयोजन गरेर गर्नुभयो, यसप्रति आभार। दोस्रो विषयवस्तु चाहिँ यो हामीले छलफल गराइरहेको विषय नीतिले नै व्यवहारलाई निर्देशित त गर्ने हो, तर यो व्यवहारिक छलफल हो कि नीतिगत कुरामा छलफल भन्ने कुरामा चाहिँ अलिकति कार्यपत्र प्रस्तुताज्यूले अलिकति विषयवस्तु खुलाइदिनु भएको भए सहज हुन्थ्यो भन्ने लाग्छ, एउटा विषय। दोस्रो कुरा चाहिँ दिलनाथ सरले राखेका विषय सत्य हो, क्याम्पसका विषयमा जति पनि समस्याहरू राख्नुभयो, तर सत्य यति मात्रै हो त सर? यहाँबाट नै अलिकति चाहिँ हेर्नुपर्छ कि जस्तो लाग्छ मलाई। अर्को कुरो, हामीले लामो समयदेखि भोग्दै आएको कुरा के भने इलामका दलले क्याम्पस चलाउँछन् र क्याम्पसका टिचरले इलामका दल चलाउँछन्। यो चाहिँ अलिकति जटिलता यहाँनिर छ कि जस्तो मलाई लाग्छ। र अघि वसन्त दाईले भन्नुभयो पार्टीले बनाएको क्याम्पससिप त पार्टीप्रति उत्तरदायी त हुनै पर्यो, नुनको सोझो त गर्नै पर्यो। तर इलाममा वर्तमान क्याम्पस प्रमुख त पार्टीले बनाएको, पार्टीले कारबाही गरिसकेको मान्छे हो। समाधान त्यहाँ मात्रै छैन कि, बा नैतिकताको विषयवस्तु, क्याम्पस प्रतिको एउटा सामाजिक उत्तरदायित्वको विषयवस्तु पनि सँगसँगै आउँछ कि जस्तो लाग्छ मलाई। अर्को विषय चाहिँ क्याम्पस प्रमुख लाचार हुनुहुन्छ, उपयुक्त प्रशासक होइन, तर उहाँको लाचारीपना भन्दा बढी हामी गलत ढङ्गबाट क्याम्पसको सत्ता प्राप्तिका लागि अनेकन ढङ्गका प्रयत्नहरू भइरहेका छन्। क्याम्पस प्रमुखकै कारणले यो बीचमा अनेकन समस्याहरू आए, तर इलामका दलहरू, क्याम्पसभित्र रहेका चाहिँ हाम्रो आदरणीय प्राध्यापकहरू, त्यहाँको राजनैतिक नेतृत्व, कर्मचारीको नेतृत्व, इभन विद्यार्थी सङ्गठनहरू, हामीले समाधानका लागि के कस्ता प्रयत्नहरू गर्यौँ, यो अहिलेसम्म चाहिँ अभ्यास गर्न र हामीले उपयुक्त ढङ्गले क्रियाकलापहरू गर्न सकिरहेका छैनौँ भन्ने लाग्छ। अर्को विषयवस्तु त इलाम क्याम्पसका सन्दर्भमा भन्दाखेरि जिल्ला पार्टीले गरेको एउटा माइनोरिटी सार्वजनिक भएको छ। हामी एकदम निस्किने गरी छलफलमा उत्रिने भने जिल्ला पार्टीको एउटा बैठक बसेको माइनर सार्वजनिक भएको छ क्याम्पसका सन्दर्भमा। समस्या कहाँ छ त? त्यता पो खोज्ने हो कि भन्ने लाग्छ। र अर्को विषय चाहिँ अहिलेसम्मको हाम्रो इलाम क्याम्पसको समस्या भनेको क्याम्पसमा 2वटा पक्ष छन्, 2वटा मनस्थिति छ, 2वटा स्वार्थ समूहहरू छन्। यी 2वटा मनस्थिति, 2वटा स्वार्थ समूह र 2वटा पक्षका कारणले गर्दाखेरि अहिलेसम्म समस्या भइरहेको छ। यसको समाधान भनेको क्याम्पसलाई मेरो स्वार्थ पूर्ति हुन्छ हुँदैन, मेरो ढङ्गले लाग्दाखेरि समाधान मैले केही पाउँछु पाउँदिनँ भन्ने भन्दा पनि क्याम्पसलाई राम्रो बनाउनका लागि, प्राज्ञिक बनाउनका लागि आफ्नो स्वार्थहरू छोडेर माथि उठ्ने भने
अहिले देखिएका समस्याहरूको समाधान हुन्छ जस्तो लाग्छ। बाहेकका नीतिगत विषयहरूमा त हामीले बृहत ढङ्गले छलफल गर्न आवश्यक छ। हिजो पनि त्यति गतिलो आदरणीय बसन्त दाई तत्कालीन विद्यार्थीको नेतृत्व हुँदै गर्दाखेरि हामी विद्यार्थी सङ्गठनमै थियौँ, त्यतिखेर पनि उपयुक्त ढङ्गले क्याम्पस चलेको थिएन। तर आज झन् बिग्रिएको छ चाहिँ क्याम्पस प्रमुखकै कारणले मात्रै हो भन्दा होइन। आज सञ्चालक समितिको बैठक पटक पटक गर्दा नि बस्न सकिरहेको छैन। अघि सरले भन्नुभयो चाहिँ क्याम्पस प्रमुखले 43 दिनसम्म काठमाडौँ बस्दाखेरि पैसा लिएको विषयवस्तु आइरहेको छ। यता फेरि क्याम्पसका अन्य विभिन्न त्यहाँभित्र रहेका विभिन्न इकाइहरूमा विभिन्न व्यक्तिहरूले अन्य ढङ्गबाट पैसा लिएको भन्ने पनि विषयवस्तु आइरहेको छ। भन्नुको मतलब सोसियल रेस्पोन्सिबिलिटी अथवा हामीले चाहिँ यो आर्थिक सुशासनको विषयवस्तु पनि सबैतिर जोडेर लानुपर्छ कि भन्ने लाग्छ। र मुख्य विषयवस्तु चाहिँ हिजो मलाई अन्वेषजीले भन्दै गर्दाखेरि चाहिँ अब प्रश्न यहाँहरू यतिको आदरणीय दिग्गज व्यक्तिहरूका छेउमा भनौँ, हिजो अन्वेषजीले नि फोन गर्नुभयो, सुरेशजीले नि फोन गर्नुभयो, को हुनुहुन्छ भनेर भन्दाखेरि चाहिँ बसन्त दाई हुनुहुन्छ, दिलनाथ सर हुनुहुन्छ, अनि यस्तो यस्तो मान्छेहरू हुनुहुन्छ भन्दाखेरि मैले जेबी सरहरूलाई बोलाउनु भएन, राजेन्द्र कुँवर सरलाई बोलाउनु भएन भन्दाखेरि उहाँहरूले अलि अप्ठ्यारो मान्नुभयो अथवा म्यानेज भएन के भन्नुभयो। मैले भने यो समाधान क्याम्पसमा दुईवटा मनस्थिति छ। एउटा मनस्थिति भनेको चाहिँ अहिलेको क्याम्पस प्रमुख हाम्रो जेबी सर लगायतको नेतृत्वको एउटा मनस्थिति छ। अर्को मनस्थिति भनेको चाहिँ क्याम्पस सञ्चालक समितिको अध्यक्ष सहितको एउटा मनस्थिति छ। क्याम्पसका त्यहाँ प्राध्यापकहरू हुनुहुन्छ। यो दुईवटा मनस्थिति दुई ढङ्गको चाहिँ एक ढङ्गले अलि निकृष्ट भाषामा भन्दाखेरि स्वार्थ समूह छ। यो स्वार्थ समूहका कारणले अहिलेसम्म समस्या भइरहेको छ। यसको समाधानका लागि यहाँको दलीय नेतृत्व र सबैजना जाग्नका लागि आवश्यक छ। खास गरेर इलामदेखि बाहिर रहनुभएका महानुभावहरूले पनि यसमा आवश्यक समन्वय र समाधानका लागि भूमिका निर्वाह गर्नुहुन्छ भन्ने आशा। फेरि पनि साथीहरूलाई इलाम चौतारीप्रति हार्दिक आभार, धन्यवाद। धन्यवाद रविन्द्र सुवेदी, हाम्रो यस इलाम जिल्लाको विद्यार्थी नेतृत्व पनि हुनुहुन्थ्यो। पक्कै पनि यहाँले दिनुभएको सुझावहरू, यहाँले राख्नुभएको प्रश्नहरूमा अहिले फेरि हामी छलफलमा आउने नै छौँ। अरू कोही हुनुहुन्छ भने हात उठाइदिनु होला, हामीसँग समय एकदमै थोरै छ। सबै म्युट देख्यो त। बोल्ने बेलामा त अन गर्ने हो। मेरो सल्लाह चाहिँ के छ भने अघि मैले बिर्सेँ, मेरो टाइम धेरै भएको हुँदैन, अरू नबोलेको बेलामा यो एकचोटि चाहिँ समग्र सकिन्छ भने यो हाम्रो रविन्द्रजीले भन्नुभयो जस्तै सबै क्याम्पसको एउटा गरौँ न, के भयो र अब त्यो एउटा छलफल त निस्किन्छ नि। छलफल अहिलेसम्म डायलग भएको देख्दिनँ। मैले चाहिँ जुवारी देख्छु क्या, मलाई हाँस पनि हुन्छ बेला बेला। एउटाले विज्ञप्ति झिक्छ, ए बाबा क्याम्पस हो यार, किन विज्ञप्ति झिक्दै अर्कोले फेरि अर्कोले पुरै परराष्ट्र नीति नै बिग्रिया जस्तो। मेरो सल्लाह चाहिँ सबै बसौँ एकचोटि। अवश्य पनि हामीले यही छलफलमा हाम्रो चाहिँ कार्यपत्र पनि आदरणीय जसबहादुर डुङ्गेली सरलाई राख्नको लागि पनि अनुरोध गरेका थियौँ। उहाँले समय अभाव, मुद्दाहरूको चाप लगायत विषयवस्तुहरू राख्नु भए पछाडि हामीले उहाँलाई यहाँनिर आउनको लागि अनुरोध गरेको थियौँ। आइडियाहरू पनि उहाँले लिनुभएको थियो, तर आज आउनु भएन, केही समस्या रह्यो होला। त्यस्तै गरेर हामीले राजेन्द्र कुँवर सरलाई पनि यो अनुरोध गरेका थियौँ। क्याम्पसका धेरै प्राध्यापकहरूसँग पनि यो अनुरोध गरेका थियौँ र इलामका धेरै दिग्गज व्यक्तित्वहरूलाई चाहिँ यहाँनिर आउनको लागि हामीले अनुरोध गरेका थियौँ। धेरैजना हामीले देखिरहेका छैनौँ। पक्कै पनि इलामको यो महेन्द्र रत्न बहुमुखी क्याम्पसको सवालमा यो एउटा 26 जना सहभागिताको यो चाहिँ एउटा गुणात्मक छलफल भइरहेको छ। अझै पनि म यहाँहरू कसैलाई आफ्नो चाहिँ केही चिज राख्न छ भने 1 मिनटको समय हामीले अघि प्रदान गरेका छौँ। त्यसमा पनि अब महत्त्वपूर्ण कुरा हुँदा हामीले छोडी पनि राखेका छौँ, समयलाई हेरेर, आवश्यकतालाई हेरेर। यदि त्यस्तो छैन भने हामी चाहिँ फेरि यो प्रश्नहरू जिज्ञासाहरू उप चाहिँ हामी आदरणीय दिलनाथ भुयाल सरलाई केही चिज राखिदिनको लागि अनुरोध गर्छौँ। त्योभन्दा अगाडि हामी यहाँनिर कमेन्टहरू पनि हेरिराखेका छौँ। एकछिन म सरलाई अनुरोध गर्न चाहन्छु। हजुर
गजेन्द्र चेम्जोङजीले आज अन्य सरहरू आउनुभएको छ कि छैन भन्ने कुरा राखिराख्नु भएको छ। उहाँहरू हामीले लगभग इलाम क्याम्पसको क्याम्पस प्रमुख, सहायक प्रमुख, सञ्चालक समितिको अध्यक्ष सबैलाई आइडी पनि पठाएका छौँ। उहाँहरूलाई चाहिँ फोन मार्फत पनि अनुरोध गरेका छौँ। उहाँहरू यहाँ हुनुहुन्न, तथापि हामीले यो छलफल अगाडि बढाएका छौँ। महेन्द्र बिराईजी हाम्रो माझमा हुनुहुन्छ, उहाँलाई अनुरोध गरेँ। मेरो नमस्कार। यो आजको एकदम महत्त्वपूर्ण विषयमा एक खालको छलफलहरू भयो। क्याम्पसको गुणस्तरलाई माथि उठाउने कुराहरू र अब क्याम्पसभित्र देखिएका समस्याहरूमाथि आज यो कार्यक्रम भइराख्दाखेरि कस्तो लागिरहेछ भने मलाई जस्तो योभन्दा अगाडि अन्य कार्यक्रमहरूमा इलामबाटै सञ्चालन हुने अन्य जुम मिटिङहरूमा अन्य कन्टेन्टहरूमाथिको मिटिङहरूमा अत्यन्त धेरै सहभागिताहरू हुन्छ। त्यही क्याम्पस इलाम क्याम्पसमा प्राध्यापन गर्नुहुने सरहरू पनि धेरैजना आउनुहुन्छ होइन, अन्यमा चाहिँ उपस्थित हुनुहुन्छ। तर यो जुन आफ्नै एउटा चाहिँ क्षेत्र, अर्थात् यो त सबैको महत्त्वपूर्ण चाहिँ क्षेत्र, चासोको क्षेत्र आफू पनि रहेको क्षेत्रमा चाहिँ सरहरूको उपस्थिति नहुनु चाहिँ यो चाहिँ यसको पछाडि चाहिँ के हो त? समस्यादेखि भाग्ने भन्दा पनि समस्याको समाधान त टेबलमा बसेर छलफल गरेर एउटा चाहिँ निचोडमा जानुपर्छ। यसरी भागाभागको अवस्था भयो भने त हामी यो समस्यालाई त पक्कै पनि किनारा लाउन सक्छौँ जस्तो मलाई लाग्दैन। अब एक त क्याम्पस एउटा एकाडेमिक फिल्ड भएको कारणले गर्दाखेरि यहाँ त बौद्धिक हिसाबले पनि बहसहरू छलफलहरू गरेर अड्किएका मुद्दाहरूमाथि कतिपय ठाउँमा लचकता पनि अपनाउनु पर्ने हुन्छ, कतिपय ठाउँमा चाहिँ अलिकति स्ट्रिक्टली अगाडि बढ्नु पर्ने हुन्छ, तर त्यो क्याम्पसको हितमा। अब यो ढङ्गले उपस्थिति जनाइदिनु भएको थियो भने अन्य इलामका चाहिँ प्रबुद्ध व्यक्तित्वहरू, दिग्गज व्यक्तित्वहरू सबै यसमा आइदिनु भएको थियो भने अझ राम्रो हुन्थ्यो। यहाँनिर चाहिँ आफ्नै खुट्टामा बन्चर हान्ने काम चाहिँ गरिराख्नु भएको छ कि उहाँहरू जस्तो यो एउटा चाहिँ दिग्गज व्यक्तित्व विद्वान वर्ग नै भन्नुपर्छ प्राध्यापक सरहरूलाई त हामी। अनि यसमा चाहिँ अलिक हामी नै आफै पनि यसमा बढी चिन्तित छैनौँ क्या। अब चिन्तन गर्न चाहिँ जरुरी छ। फेरि चिन्तन गरिएन भने त पक्कै पनि यसको त निराकरण, यो समस्याको निराकरण त हुँदैन। समस्यालाई किनारा लाउन सक्ने अवस्था त हुँदैन नि होइन। र अहिले त फेरि यो लकडाउनको अवस्था पनि छ। यो लम्बिएर गइराख्यो भने त यो 2-3 महिना 4-5 महिनाको पिरियडमा पनि त ब्याक नै भइराख्नु भन्ने कुरा त क्याम्पसको पनि धेरै यो हितमा छैन र हामी इलामेको हितमा पनि छैन। हामीले यो इलामको एउटा चाहिँ शैक्षिक संस्था, एउटा चाहिँ महत्त्वपूर्ण शैक्षिक केन्द्र इलामकै नभएर यो त एक हिसाबले पूर्वकै शैक्षिक केन्द्र पनि हो। यसलाई चाहिँ हामीले एकदम उन्नत बनाउन सकेनौँ भने त यसमाथि चाहिँ इलामे सिङ्गो इलामवासीहरू माथि नै चाहिँ क्वेसन मार्क खडा हुने स्थिति आउँदैछ र यसको लागि चाहिँ हामीले सबैले सचेत हुनुपर्छ कि भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। धन्यवाद महेन्द्र बिराईजी। हाम्रो दिपेन्द्र खनाल दाईले केही राख्न खोज्दै हुनुहुन्छ, म उहाँलाई अनुरोध गर्न चाहे। धन्यवाद ईश्वर त्यो टिमलाई। विशेष त मरबा क्याम्पस इलामको सन्दर्भ अहिले पछिल्लो समय जुन देखिएको छ त्यसमा यहाँहरूले जुन कार्यक्रम आयोजना गर्नुभयो यसको लागि धन्यवाद। पहिलो कुरो त के हो भने यो इलाम क्याम्पसको मात्रै समस्या होइन, यो हाम्रो चाहिँ नेपालको शैक्षिक क्षेत्र, त्यसमा पनि उच्च शिक्षा हासिल गर्ने क्षेत्रकै यो ठुलो समस्याकै रूपमा देखिएको छ जस्तो लाग्छ। जस्तो चाहिँ पछिल्लो समय 62-63 को आन्दोलन पछाडि नै होला सायद चाहिँ, त्यस पछाडि क्याम्पसहरूको नेतृत्व गर्ने कुरा चाहिँ प्राज्ञिक नेतृत्व भन्दा पनि राजनीतिक नेतृत्वले गर्नुपर्छ भन्ने कुरा त्यहाँबाट स्थापित भएर आएको होला। सायद त्यसको मारमा अहिले मरबा क्याम्पस मात्र होइन देशभरिका क्याम्पसहरू परेका छन्, त्यसमध्ये धेर थोर हो इलाम क्याम्पस अलि बढी परेको होला अहिले। तर त्यतिखेर जतिखेर भागभण्डा सुरु गरियो त्यही भागभण्डा पछाडि यो अवस्था सिर्जना भएको र त्यसैको पछिल्लो हो
र भागबण्डाबाट आउनेले पनि म भाग खाएर आएको हो त्यसले गर्दा नुनको सोझो गर्नुपर्छ भन्ने कुरो बिर्सेका कारणले इलाममा यो समस्या आएको। नुन खानेले नुनको सोझो गरिदिएको भए समस्या आउने थिएन, अर्थात् चाहिँ अरू क्याम्पस सरको एउटै लेभलको समस्या आउँथ्यो। तर अरू ठाउँमा चाहिँ अहिलेसम्म सायद नुनको सोझो काम हुँदैछ, इलाममा नुनको सोझो भइदिएन, ठुलो समस्या आयो। प्रमुख समस्या भनेकै यो हो र यसको समाधान अब इलाम क्याम्पसबाट खोज्ने बाटो चाहिँ बनिँदैछ कि भन्ने लागेको छ। अब यो इलाम क्याम्पसबाट यसको समस्याको समाधान खोज्दा देशभरिका अन्य क्याम्पसहरूमा आएका पनि समस्याहरूको यसले पहिचान गराइदिन्छ र चाहिँ समस्या समाधानतिर जान्छन् भन्ने लाग्छ। र अहिले अब मैले संक्षेपमा भन्न खोजेको कुरा के हो भने अघि बसन्तजीले सुरुमा भन्नुभएको थियो चाहिँ होइन, रविन्द्रजीले पनि थप्नुभयो, क्याम्पसले पार्टी चलाउने, पार्टीले क्याम्पस चलाउने। हाम्रो क्षेत्र छुटिन नसक्नु नि यसको मूल जड हो र त्यसैको शिकार अहिले पछिल्लो समय त अब चाहिँ व्यक्ति व्यक्तिसँग जोडिएका चाहिँ अरू विषय पनि सुनिन्छन्। अब यी कति सत्य हुन् कति असत्य हुन्, अब धेरै चासो लिएर गयो भने को कता फेरि भोलिले भरेदेखि कसको छलफलमा यसले चाहिँ त्यहाँ यति धेरै बोल्यो यसलाई चाहिँ है भन्ने कुरा पनि उठ्न सक्छ। त्यसले गर्दाखेरि अब यसको ठ्याक्कै निकास निक्लिने गरीका भोलि चाहिँ अघि प्रेम सरले भने जस्तो चाहिँ अध्ययन गरेर यसको चाहिँ समाधान निकाल्ने गरीको कार्यदल बन्यो भने यी भन्दा अलिक मसिनै गरी जानुपर्ने ठाउँ छन्, त्यतिखेर ती कुराहरू पनि आउनेछन् भन्ने कुरा राख्छु। हस्, धन्यवाद। धन्यवाद आदरणीय दिपेन्द्र खनाल दाई, उहाँ पनि पूर्व विद्यार्थी नेतृत्व हुनुहुन्थ्यो, राजनीतिक सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ। हामी लगभग छलफललाई अब यहाँनिर सहभागीहरूको प्रश्नहरू घट्दै गएको हुनाले दिलनाथ फुयाल सरलाई अनुरोध गर्न चाहन्छु, म चाहिँ जति पनि प्रश्नहरू उठेका छन् त्यसलाई समस्या भन्दा पनि समाधानको दृष्टिले आफ्नो चाहिँ केही राय सुझावहरू त्यहाँनिर तपाईँको कार्यपत्रमा थप हुने गरी राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु। हामीले समस्या सँगसँगै समाधान पनि आउने गरी यो छलफललाई अगाडि बढाउने हिसाबले यो छलफल आयोजना गरिरहेका छौँ इलाम चौतारी इलामले। त्यसो भएको हुनाले समाधानको दिशातर्फ उन्मुख हुने गरी यहाँको चाहिँ प्रश्नहरूप्रतिको चाहिँ सुझावहरू आओस् भन्ने हिसाबले अनुरोध गर्न चाहन्छु। हजुर, क्यापिटल लिएर आउनुहोस् है, क्यापिटल बोलौँ सर? हजुर सर, सुरु गर्नुभएको हुन्छ। हजुर, बिचमा थोरै प्राविधिक समस्याले गर्दा मैले 1-2 जना सरहरूको साथीहरूको कुरा सुन्न असमर्थ भएँ। 25 जना मात्रै रहेछ। यसको लागि म क्षमा प्रार्थी छु। यो आयोजक वर्गलाई म विशेष धन्यवाद ज्ञापन गर्दछु, किनभने अब अघि साथीहरूले भन्नुभए जस्तै अब भोलि कतै प्रति ट्याग लाग्ला, कुनै ब्रान्डमा परिएला, के होला त्यो भिन्नै कुरा हो, कुनै किता होला अथवा त्यसको टिका टिप्पणीको विषय होला, तर कसै न कसैले आइस ब्रेक त गर्नै पर्यो नि। छलफल खुलस्त ढङ्गले राख्नु पर्यो, पल्याटी मारेर कुराकानी गर्नुपर्छ, नगरी सोलुसन निस्किँदैन। र सबै साथीहरूको सुझावमा एउटा साझा कुरा के आयो भने अहिलेको परिस्थितिबाट चाहिँ चल्दैन, यो चाहिँ लाचार स्थिति छ भन्ने कुरा देखाउनु भयो। त्यसले गर्दा मेरो प्रस्तुति सान्दर्भिक नै रहेछ भन्ने कुरा नै मलाई लाग्यो। दोस्रो कुरा, विशेष पहिलो टिप्पणीकार बसन्तजीले भन्नुभयो, वास्तवमा विदेशको यसो सानोतिनो अनुभव हामीले हेर्दाखेरि पनि विदेशमा राजनीति गर्दा पनि शिक्षाको सुधारकै हुन्छ। राजनीति चाहिँ कुनै पनि विश्वविद्यालयको भिसी बनाउनु पर्दाखेरि सकेसम्म मेरिटमा 1 नम्बर 2 नम्बर 3 नम्बरमा रहेको मान्छेलाई नै राख्ने चलन छ। हाम्रो पनि कानुनले चाहिँ के भन्छ भने सबभन्दा वरिष्ठतम मान्छेहरू मध्येबाट 3 जना मध्येबाट चाहिँ त्यसको नेतृत्व छान्ने भन्छ।
अब अहिलेको नेतृत्वमा रहेको साथी वरिष्ठताको हिसाबले कति नम्बरमा हुनुहुन्छ त्यो चाहिँ आफै क्यालकुलेसन गर्दा इतिहासले आफै बोलिहाल्छ। त्यसैले गर्दाखेरि यस विषयमा म टिप्पणी गर्न चाहन्न र अरू कुरामा राजनीतिक कुराहरू जे जति उठे अब त्यो मेरो क्षेत्र परेन। मैले देख्दाखेरि त क्याम्पस प्रमुखको नियुक्ति भनेको चाहिँ क्याम्पसमा कार्यरत वरिष्ठ प्राध्यापकहरूमध्ये 3 जनाको नाम जान्छ अरे, यहाँ लेखेको त्यही छ। यो रातो किताब मैले यहाँ सँगै राखेको छु। अनि यसमा 3 जनाको नाम गएपछि वरिष्ठ 3 जना मध्येबाट छानिन्छ अरे। इलाम तपाईँ भनेको ठिक क्याम्पस प्रमुखको विपक्ष भन्दा नि यो पहिल्यैदेखि थियो, बिचमा डिजल्भ भएको के भयो? हजुर, त्यसले गर्दाखेरि अब म त्यति मात्रै जान्दछु। अरू कुरा मेरो डोमेन भन्दा बाहिर, मेरो विषय क्षेत्र भन्दा बाहिरकोमा म टिप्पणी गर्न चाहन्न। तर क्याम्पसलाई बनाउनु पर्छ भने चाहिँ त्यसै गर्नुपर्छ। अघि साथीहरूले भन्नुभएको कुरा म एकदमै सहमत छु। अब क्याम्पस कमजोर हुनुभन्दा पनि क्याम्पसको नाम कमजोर भयो भने ब्याड म्यान इज बेटर देन ब्याड नेम भन्ने सुनेको। ब्याड नेम चाहिँ नहोस् भन्ने मेरो कामना हो। ब्याड म्यान हुन सक्छ, ब्याड नेम भयो भने जस्तो म यहाँलाई अनुरोध गरौँ, हाम्रो चाहिँ हर्टिकल्चर फ्लोरिकल्चरमा ठ्याक्कै भर्ना हुने बेलामा सञ्चालक समिति र क्याम्पस प्रमुख बिचमा चाहिँ मुद्दाको स्थिति पैदा भयो। अनि झोला बाँधेर आउन ठिक्क परेका विद्यार्थीहरू इलाममा चाहिँ मुद्दा झगडा छ अरे भनेपछि उहाँहरू गिर्नुभयो। त्यो ब्याड नेम चाहिँ ब्याड म्यान भन्दा पनि ब्याड नेमले चाहिँ अलिकति बढी हामीलाई गरे जस्तो लाग्छ। र सबै साथीभाइहरूले कुरा उठाउनुभयो। म त सबै साथीभाइहरूको यो टिप्पणीलाई म हार्दिकतापूर्वक स्वीकार गर्दछु। र मलाई एउटा साह्रै कुरा बसन्तजीकोले के छ भने म जुन कलेजबाट पिएचडी गरेँ त्यहाँ बिहान 9 बजीदेखि राति 12 बजीसम्म खुल्ला हुन्थ्यो र हामी ती बिताउन भन्ने हामीलाई लाग्थ्यो। त्यही नै बिताउनको लागि त्यही युनिभर्सिटीमा बिहान उज्यालो भएदेखि बेलुकासम्म बिताउन हामी चाहन्थ्यौँ। त्यो इन्भाइरोमेन्ट इलाममा पनि सिर्जना गरौँ। सबै साथीहरूको यसमा सहयोग होस्। सबै हामी त्यहाँका सरकारवालाहरू हौँ। समुदायको पनि यसमा जिम्मेवारी छ, जवाबदेही छ। त्यसले गर्दाखेरि जागिर खाने मान्छे भोलि अर्को पनि होला, कोही होला, त्यो भिन्नै कुरा हो। तर मुख्य कुरा चाहिँ त्यो समाजको एउटा सम्पत्ति हो, पूर्वाञ्चलको एउटा सम्पत्ति हो, इलामको एउटा सम्पत्ति हो। त्यसले गर्दाखेरि त्यो सम्पत्तिलाई कसो गर्दा अब्बल भन्दा अब्बल बनाउन सकिन्छ। आजको यो छलफलबाट सुरु गरेर हामी सबै सरकारवालाहरूसँग लागौँ भन्दै मेरो छोटो तयारीमा पनि सानोतिनो मैले यसो तयारी जस्तो गरेँ। यसमा टिप्पणी गरिदिनु भएकोमा प्रति आभार प्रकट गर्दै मेरो धन्यवाद, नमस्कार। धन्यवाद डाक्टर डिएन फुएल सर। त्यस्तै गरेर टिप्पणीकार हाम्रो बसन्त कुमार बस्नेत दाई, त्यस्तै गरेर प्रश्नहरू र जिज्ञासाहरू विचारहरू राखिदिनु हुने श्रद्धेय अग्रजहरू र सहभागिता जनाएर चाहिँ सक्रिय सहभागिता जनाएर यतिका समय गम्भीरतापूर्वक यो छलफल यो बहसलाई लिइदिनु हुने सम्पूर्ण सहभागीज्यूहरू, आदरणीय अग्रजहरू र त्यस्तै गरेर हाम्रो यो चाहिँ इलाम चौतारीलाई प्राविधिक रूपमा चाहिँ अगाडि बढाउनको लागि अन्वेष थुलुङजी, त्यस्तै गरेर सुरेश पोर्तेलजी र मानव अधिकार मञ्च इलाम, जसले यो चाहिँ बत्ती गएको समयमा पनि चाहिँ हाम्रो भर्चुअल चाहिँ यो छलफललाई अगाडि बढाउनको लागि यो एउटा प्लेटफर्म दिनुभयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी इलाम चौतारीको तर्फबाट। पक्कै पनि आजको संवादबाट जिल्लाको यो शैक्षिक हिसाबले अग्रणी अभियन्ता भएको हुनाले पनि महेन्द्र रत्न बहुमुखी क्याम्पस इलामले जिल्लाभरिको अन्य शैक्षिक संस्था र देशैभरिको अन्य शैक्षिक संस्थाहरूलाई पनि मार्ग प्रशस्त गर्ने वातावरण तयार हुनुपर्छ भन्ने एउटा साझा बुझाइ निक्लिएको देखिएको छ। त्यस्तै गरेर सामूहिक छलफल र संवादको अझै पनि आवश्यकता छ र त्यसको अर्को विकल्प छैन भन्ने कुराको पनि एउटा साझा बुझाइ यहाँनिर हामीले प्राप्त गरेका छौँ। त्यस्तै गरेर आवश्यकता अनुसार यो क्याम्पसको केही चिजहरूलाई रूपान्तरण गरेर लानुपर्छ र त्यसलाई पनि सामूहिक निर्णय र सामूहिक छलफलबाटै अगाडि बढाइनुपर्छ भन्ने कुराको निष्कर्ष हामीले चाहिँ लिन खोजेका छौँ। त्यस्तै गरेर अनुसन्धानलाई क्याम्पसको समस्या समाधानतर्फ केन्द्रित गर्ने पर्ने भन्ने कुराहरूलाई पनि हामीले साझा बुझाइको रूपमा लिएका छौँ। र अब अर्कोचोटि को बहसको विषय इलाम चौतारीको चाहिँ
फेरि मरवा क्याम्पसकै समस्या नबनोस्, मरवा क्याम्पसले मार्ग प्रशस्त गरेका चिजहरूको सन्दर्भमा चाहिँ अरूलाई मार्ग प्रशस्त गर्ने गरी बनोस् भन्ने कुरालाई पनि हामीले लिएका छौँ भने चाहिँ लगायत अन्य थुप्रै कुराहरू यहाँहरूको सुझावहरूबाट आएको छ। र हजुर र यो मरवा क्याम्पस एउटा चाहिँ शैक्षिक अग्रणी एक्टिभिस्ट अभियन्ता भएको हुनाले पनि यो चाहिँ एक्टिभिस्टकै रूपमा यसलाई चाहिँ सबैको सामु चाहिँ प्रस्तुत गरिनुपर्छ भन्ने सबैको निचोड आएको छ। यहाँहरू सम्पूर्णलाई यो चाहिँ हाम्रो छलफल इलाम चौतारीको छलफल बहसमा सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद प्रदान गर्न चाहन्छु। इलाम चौतारी टिम अन्वेष थुलुङ, त्यस्तै गरेर सुरेश पौडेल र म, हामी सम्पूर्ण इलाम चौतारी युनिटको तर्फबाट मैले इलाम चौतारीको आदरणीय गणेश सर, बसन्त बस्नेत, त्यस्तै गरेर चाहिँ अन्य चाहिँ हाम्रो हेमसागर हेमप्रसाद दाईहरू लगायत सबैलाई देखिराखेको छु। म यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदो दिनहरूमा हामी यो निष्कर्षमा फेरि मरवा क्याम्पसकै प्राङ्गणमा र लगायत अन्य फोरमहरूमा छलफल गरेर मरवा क्याम्पसलाई एउटा चाहिँ अग्रणी एक्टिभिस्ट, एउटा चाहिँ शैक्षिक मार्ग प्रशस्त गर्ने शैक्षिक संस्थाको रूपमा पुनः अगाडि बढाउनको लागि प्रेरित र प्रोत्साहित गर्ने नै छौँ भन्ने अनुरोध गर्दै आजको यो छलफललाई यहीँनिर समापन भएको जानकारी गराउन चाहन्छु। र यहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै सरलाई पनि धेरै धेरै धन्यवाद है। जिल्ला सरलाई पनि मेहनत गरेर बनाइदिनु भएछ। एकदम धेरै धन्यवाद। मलाई चाहिँ यो एउटा परिचय गर्न पाएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्यो, किनभने एकदमै यो के अरे यो ग्याप भयो कि यो धेरै होइन सर? समस्या भयो त्यसको होइन, मलाई समस्या भएको छैन दिपेन्द्रजी, होइन सबैलाई भयो होला जस्तो लाग्यो कि मलाई यो, किनभने अब मैले होइन यस्तो पनि भयो त्यो म दमकदेखि